तपाईको यो 11 गाउँ सभाले विशेष गरी कोरोना लाई अलिकति बढी बजेट छुट्याएको छ सबैभन्दा बढी बजेट छुट्याउने दोस्रोमा कोरोना कोष पर्यो 1,40,00,000 रुपैयाँ चाहिँ नि हामीले कोरोनाको समय महामारीले गर्दा त्यसलाई छुट्याएको छौँ यो अबको 70,00,000 पनि पुरै खर्च हुँदैन त्यो सहित गर्दाखेरि हाम्रो सबैभन्दा बढी बजेट त कोरोनामै देखिन्छ त्यसको विपद व्यवस्थामा नै देखिन्छ 70,00,000 करिब 36,00,000 भयो अब दिनुपर्ने गर्दाखेरि के हुँदाखेरि बचेको पैसा पनि त्यसैमा जाने हुँदाखेरि सबैभन्दा ठुलो बजेट चाहिँ हाम्रो यही विपद व्यवस्थामा नै जान्छ त्यसपछि अर्को हामीले साझेदारी विकास भनेर समपूर्व कोषमा 1,50,00,000 छुट्याएका छौँ हामीसँग सङ्घको चाहिँ सम्पूर्ण योजनाहरू छैनन् प्रदेशका चाहिँ सम्पूर्ण योजनाहरू छन् तिनको लागि हामीले 1,50,00,000 छौँ छुट्याएका छौँ र भोलिका दिनमा पनि प्रदेशबाट साझेदारी आयो भने त्यसैबाट खर्च गर्छौँ समपूर्वकमा र अर्को हाम्रो प्राथमिकता भनेको यो लकडाउनले गर्दाखेरि कतिपय योजनालाई नगर रोकेर राख भन्यो कर्मागत योजनाहरू पनि अधुरा भए रोकियो अलिकति यो वर्षाको समय गर्दा राम्रो विकास हुँदैन टिका हुँदैन अलिक सहज भएपछि गरौँला अर्को साल पनि तिनै योजना गराउँला बजेट पनि त्यही गराउँला अथवा थपौँला भनेर तिनै योजना निरन्तर गर्दाखेरि करिब 3 करोडका योजनाहरू अहिलेको योजना खाती राखेर अर्को साल अबमा तिनै योजनालाई बजेट विनियोजन गरियो र अहिले ओडाहरूमा पठाएको सिलिङबाट पनि कतिपय सिलिङ तिनै योजना नै थप बजेट विनियोजन भएको अवस्था छ त्यसले गर्दा कर्मागत विकास योजनालाई बढी फोकस छ र अर्को हाम्रो फोकस चाहिँ शिक्षामा चाहिने 69,00,000 बजेट छ त्यसपछिको दोस्रो बढी बजेट चाहिने हाम्रो शिक्षामा छ त्यसपछि कृषि पशुलाई पनि कृषिलाई 40,00,000 पशुमा 30,00,000 बजेट चाहिँ हाम्रो गरिएको छ र यिनीहरूमा त सशक्तको कार्यक्रम पनि उल्लेख्य रूपमा छ हामीसँग जनशक्ति जम्मा 1 जना छ कृषिमा प्रधानमन्त्री सशक्तबाट मात्रै 55,00,000 कार्यक्रम छ हाम्रो 40-95,00,000 छ भन्दाखेरि कृषिमा पनि उल्लेख्य बजेट छ हामीले तिमीलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यो भने यसबाट राम्रो नतिजा राम्रो परिवर्तन हासिल गर्न सकिन्छ कृषिमा र हाम्रो चाहिँ अहिले चाहिने कार्यक्रमहरू गर्दाखेरि शाखा कार्यक्रमहरू गर्दा पनि तालिमहरू चाहिने अति आवश्यक तालिमहरूलाई मात्र राखिन्छ तालिमहरू चाहिने एकदम कम छ विषयगतहरूमा पनि महिला विकासमा पनि कृषि शिक्षा स्वास्थ्यमा तालिमलाई जाने न्यून छ हाम्रो कार्यालयमा पनि तालिमको कार्यक्रमहरू छैन एकदम नगर्ने रूपमा छ त्यो तालिम पनि अति आवश्यक यो अनलाइन घटना दर्ता गर्नुपर्ने वडा सचिवलाई सिकाउनु पर्ने पञ्चवर्षीय योजनाको लागि ओरिएन्टेसन गर्नुपर्ने त्यसको लागि हामीले एकदम न्यून रूपमा जम्मा 5,00,000 रुपियाँ मात्र तालिममा छुट्याएको छ तालिम शीर्षकमा पनि राखिएको छैन र जनप्रतिनिधिहरू तालिमभन्दा पनि तालिमको शीर्षकलाई घटाइएको छ र कार्यालय सञ्चालन मसलन्दनमा गत आवाको भन्दा सिलिङ जाने कमै गरिएको छ गत आवाको सिलिङको पनि लगभग हाम्रो 50% पनि अब कम खर्च भएको छ अहिलेसम्म त्यो 36,00,000 छुट्यायो भने हाम्रो विभाग पनि आजको दिनसम्म खर्च भुक्तान भएको छैन तर अब हाम्रो चाहिँ फेरि अहिले जनशक्ति फुलफिल भएको अवस्थामा अब अलिकति त्यसमा खर्च बढ्यो भने हुँदाखेरि सिलिङले पर्सानी खर्च चाहिँ घटाएरै राखिएको छ विनियोजन गर्दाखेरि र फेरि आकलन पनि गरिएको छ कि अब यस्तै महामारी परेमा राष्ट्र बाँड्नु पैसा अहिले 3.5 करोड आएन अर्को साल पनि 3.5 करोडको आएन भने हामीले यी खर्चहरू घटाउन सकिन्छ विकासका खर्च भन्यो भने जनताले अब जहरी घेरेर पनि लान्छन् तर प्रशासनिक खर्चमा चाहिँ गरेको कार्यक्रमै नगर्ने गरी त्यस्तो अवस्थामा चाहिँ हामीले जो गरेर पनि त्यो खालको मेन्टालिटी गरेर पनि कार्यक्रम बनाएको छ अब जस्तो आज हाम्रो 77-78 बजेट सबै छिनोफानो भइसक्यो र अब हामी त सानोतिनो जो सक्ने त अब यही साउनदेखि नै हामीहरूको जान्छ ठुल्ठुलो योजनाहरूलाई चाहिँ टेन्डरमा जानुपर्ने भएको हुनाले तिनीहरू रोकिएको अवस्था छ त्यो सूचना निकाल्छ अनि अहिले भन्न बिर्सिन्छ अघि पनि हामीहरूको नमुना आवासीय विद्यालय सिकाएको कार्यक्रम कण्डेकी प्रदेश सरकारबाट 60,00,000 रुपियाँ आएको छ त्यसलाई एकदमै द्रुत गतिमा एकदमै अहिले काम लगाइराखेको छौँ र आगा कोरोनाको लकडाउनहरू भएन भने हामीहरूको यो सालको बजेट विनियोजन गरेको एकदमै राम्रो ढङ्गले सम्पन्न हुन्छ होला भन्ने पूर्ण विश्वास छ गाउँसभाका सदस्यहरू प्रमुख प्रशासकीय अधिकृत गाउँपालिका गाउँपालिका कर्मचारीज्यूहरू पत्रकारज्यूहरू सुरक्षाकर्मीज्यू एवं संस्थाकी पत्ता भूमि तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु यस प्रस्तावित नीति तथा कार्यक्रमले विकास निर्माण उत्पादन उत्पादकत्व वृद्धि रोजगार सिर्जना स्थानीय श्रमिक नेतृत्वको विकास स्थानीय स्तरमा श्रममा आधारित रोजगारका
कार्यक्रम कोविड 19 को असर र प्रभाव नियन्त्रण गर्ने र यसको जोखिम कम गर्ने प्राप्त लाभहरूको सामान्य वितरण वितरण न्यायपूर्ण समाज प्रभावकारी सेवा प्रभाव सन्तुलित विकास समसामयिक मामिलाहरूको सम्बोधन जनताको चेतनाको स्तर वृद्धि कानुनी शासनको पट्टाबुटीलाई बाटो उठाएर राख्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नेतर्फ केन्द्रित छ। गाउँपालिकाको अध्यक्ष वडा अध्यक्षसँग र प्रमुख प्रशासकीय अधिकृतले शाखा प्रमुखसँग मापन योग्य सूचकहरू सहित कार्य सम्पादन सम्झौता गरी सम्बन्धित कर्मचारी तथा पदाधिकारीहरूलाई नतिजापट्टि थप जागरूकता र जिम्मेवारी बनाइनेछ। त्यसै गरी जनप्रतिनिधि र कर्मचारीको क्षमता अभिवृद्धि गरी विकास र सेवा प्रवाह गुणस्तर कायम गर्न तालिम प्रशिक्षण अभिमुखीकरणका साथै अवलोकन भ्रमण गराइनेछ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड 19 को रोकथाम तथा नियन्त्रणको लागि व्यवस्थित रूपमा क्वारेन्टाइन सञ्चालन गर्न यसको असर प्रभाव र सङ्क्रमणको न्यूनीकरण र तत्काल गर्नुपर्ने कार्यको लागि विपद व्यवस्थापन कोषको व्यवस्थापन गरी प्रभावकारी र व्यवस्था टिममा सञ्चालित गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाबाट नक्सा पास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने र स्वीकृत मापदण्डकी परि निर्माण कार्य गरिएका संरचनाका कानुनी दायरामा ल्याई त्यस्तो कार्यलाई निरुत्साहित गरिनेछ। गाउँपालिका क्षेत्रभित्रको सडकको मापदण्ड तोकी सडक मापदण्ड लागू गरिनेछ। गाउँपालिकाले तोकेको सडकको मापदण्ड क्षेत्रभित्र बनेको संरचना जुनसुकै बखत हटाइनेछ। गाउँपालिका क्षेत्रभित्रका सहकारीहरूको तथ्याङ्क सङ्कलन गरी सहकारी संस्थाको दर्ता अनुमति नियमन र व्यवस्थापनलाई प्रभावकारी बनाउँदै सञ्चालन गरिने सहकारी संस्थाहरूको बलवर्धन परिचालन र विकास गरिनेछ। स्थानीय व्यापार वस्तुको माग आपूर्ति तथा अनुगमन उपभोक्ता अधिकार तथा हित सम्बन्धी जनचेतना र स्थानीय बजारको व्यवस्थापन र नियमित अनुगमनको व्यवस्था मिलाइनेछ। गाउँपालिकाले हात हुँदै आएको कर राजस्व शुल्क वस्तु आदिलाई थप व्यवस्थित र नियमन गरिनेछ। असल करदातालाई सम्मान समयमा नै कर दिने करदाताले विशेष शुल्क व्यवस्था गरिनेछ। थप रहेको पर्यटन क्षेत्र मन्द रहेको भएको व्यापार र बन्द रहेका उद्योगहरूको सहजीकरणको लागि न्यून गर्नु दर कायम गरी छुट दिने व्यवस्था मिलाइनेछ। जनसङ्ख्यिक प्राकृतिक आर्थिक सामाजिक सांस्कृतिक भौतिक पूर्वाधार पर्यटन शिक्षा स्वास्थ्य कृषि उद्योग व्यापार रोजगारी मानव विकास प्रति व्यक्ति आय कुल उत्पादन लैङ्गिक सशक्तिकरण सूचकाङ्क राजस्व तथा आय व्यय समेत तथ्याङ्क सङ्कलन र प्रशोधन गरी नवीनतम प्रविधियुक्त राष्ट्रिय तथा स्थानीय सूचना प्रणालीमा आबद्ध गर र पार्श्व चित्र तथा स्रोत नक्साको व्यवस्थापित उल्लेख गरिएको छ गरिनेछ। संविधानले व्यवस्था गरेको आधारभूत सेवा स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा समान पहुँचको पट्टाबुटीको लागि निःशुल्क रूपमा औषधि वितरण सुरक्षित मातृत्व र वर्धमान स्वास्थ्यको अनुभूति हुने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका सबै बालबालिकाहरूलाई आधारभूत तथा माध्यमिक तहसम्म निःशुल्क तथा निःशुल्क शिक्षा उपलब्ध गराएर साक्षर गाउँपालिका बनाउने नीति अवलम्बन गरिनेछ। सबै विद्यालयमा बाल मैत्री बनाइनेछ। विद्यालयको गुणस्तर अभिवृद्धि समुदायको विद्यालयको शैक्षिक पूर्वाधार निर्माणमा सम्भार सञ्चालन व्यवस्थापनलाई विशेष प्राथमिकता दिइनेछ। बाल विकासमा कार्यरत सहयोगी कर्मचारीहरूको लागि थप प्रोत्साहन प्रदान गरिनेछ। गाउँपालिकाभित्रको सम्पूर्ण शैक्षिक गतिविधिहरूलाई नीति कानुन मापदण्ड बनाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। सँगै सरकारको नीति अनुरूप विद्यार्थी सङ्ख्याको आधारमा सामूहिक विद्यालय समायोजन गर्ने नीति अवलम्बन गरिनेछ। शिक्षा सिकाइमा प्रकृतिको प्रयोग बढाइको सिकाइ शैक्षिक ज्ञान सिप र प्रकृतिको विकास र शैक्षिक गतिविधिहरूको प्रभावकारी कार्यान्वयनका लागि
शिक्षक तालीम तथा तालीम का क्षमता विकास कार्यक्रम संचालन विद्यार्थी को अंतर्निहित प्रतिभा का प्रस्फुटन प्रोत्साहन विकास स्थानीय ज्ञान शिल्प र कला प्रदर्शन प्रचार प्रसार एवं शैक्षिक क्रियाकलाप को प्रवर्धन को शैक्षिक प्रदर्शन मेला संचालन कर स्थानीय स्तर को विकास योजना छनौट कार्यान्वयन में प्रतिमिस्तर प्रभावकारी बनाने योजना को पाठ्यकरण कार्य सहज बना गाँवपालिका को पंचवर्षीय योजना तैयारी करी कार्यान्वयन में ल्याइने ज्येष्ठ नागरिक एकल महिला अपाङ्गता भएका व्यक्ति विधवा बालबालिका लगायतका नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता प्रत्याभूत गर्दै आएकोमा स्थानीय सरकारले जोखिम रहेका असहाय अनाथ अशक्त अति विपन्न असाध्य रोग लागेका दीर्घ रोगीहरूको सहायताको लागि मापदण्ड निर्धारण गरी आर्थिक सहायता प्रदान गर्ने कार्यलाई थप व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा भत्ता सबै वडाहरूमा सबै ब्याङ्क मार्फत वितरण गरिने व्यवस्था मिलाइनेछ। अनलाइन भत्ता दर्ताको कार्यको सुरुवात गरिनेछ। यस गाउँपालिकाभित्रमा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई गरिब पहिचान तथा परिचय पत्र वितरणको लागि अभियानकै रूपमा गरिब पहिचान तथा परिचय पत्र वितरण कार्यलाई सञ्चालनको रूपमा ल्याइनेछ। दोम्रो पीडित तथा हिंसामा परेका एकल महिला बालबालिका ज्येष्ठ नागरिक नागरिक समाज विशेष क्षमता भएका व्यक्तिहरूको सशक्तिकरणको लागि सामग्री वितरण महिलाहरूको आय आर्जन शिव विकास गर्भवती महिला तथा बालबालिकाको पोषण सुधार महिला हिंसा निवारण कानुनी सचेतना कार्यक्रममा महिला बालबालिका अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको पहिचान सम्मान र सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। महिला बीच हुने विविध र हिंसा निवारण गरी समग्र पारिवारिक सम्बन्ध राख्न कायम राख्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिन्छ। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहको बिचको समझदारीमा तय पारेको जिल्लाभित्र सञ्चालन गरिने मेला तथा महोत्सव सम्बन्धी मापदण्डको आधारमा सो कार्यविधिलाई थप कार्य व्यवस्थित प्रभावकारी बनाउने लगिनेछ। एकवटा एक मेला कार्यक्रमलाई व्यवस्थित गरिनेछ। स्थानीय तहको अधिकार क्षेत्रभित्र का विषयहरूमा कानुन निर्माण गर्न सकिने संविधान त व्यवस्था गरिएको छ। कानुन निर्माण प्रक्रियामा सरकारहरूको भूमिका र सहभागिता समृद्धि गर्दै अभिवृद्धि गर्दै योजना कार्यक्रम कार्यान्वयन गर्न प्रभावकारी र गुणस्तरीय सेवा प्रभाव गर्न आवश्यक ऐन नियम कानुन नीति कार्यविधि र मापदण्डहरूको निर्माण गरी लागू गरिनेछ। स्थानीय स्तरमा विपद पूर्व तयारी प्रतिकार योजना पूर्व सूचना प्रणाली खोज तथा उद्धार राहत सामग्रीको पूर्व भण्डार विपद जोखिम क्षेत्रको नक्साकाम तथा गोष्ठीहरूको पहिचान गरिनेछ। विपद व्यवस्थापनको लागि गठित गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति र प्रत्येक वडामा गठित वडा स्तरीय विपद व्यवस्थापन समितिले थप क्रियाशील बनाइने क्षेत्रमा हुन सक्ने विपद जोखिम निवारणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। समाजमा विद्यमान रहेको धुम्रपान मद्यपान तथा लागु पदार्थको दुर्व्यसनीलाई न्यूनीकरण नियन्त्रण र निर्माण पार्न अन्य अधिकारीको समक्ष समन्वय सरकारीलाई लागु औषध नियन्त्रणमा सञ्चालन गरिनेछ। गाउँपालिका सबै गाउँ बस्तीमा ग्रामीण सडक सञ्चालनमा जोडिनेछ। स्थानीय ग्रामीण तथा कृषि सडकको मर्मत स्तर उन्नति गरी गाउँ गाउँको आन्दोलनलाई सफलता ल्याउन र खाद्यान्न मल बिउ सामानहरूको ढुवानी कार्यको लागि बाह्रै महिना सडक सञ्चालन गर्न सकिने व्यवस्था मिलाइनेछ। अन्य स्थानीय तहको असल अभ्यास र अनुभवको आदान प्रदान गर्ने प्रभावकारी गुणस्तरीय सहप्रभाव विकास कार्यहरूमा भएका सकारात्मक कार्यहरूको अनुसरण यस गाउँपालिकाका किनारीको लागि अन्तर स्थानीय तह भागिने सम्बन्ध कायम गरिनेछ। यस क्षेत्रमा रहेका ऐतिहासिक सांस्कृतिक धार्मिक प्रतात्विक प्राकृतिक सम्पदाको पहिचान संरक्षण प्रवर्धन र प्रचार प्रसार गर्ने र यी क्षेत्रहरू भौतिक पूर्वाधारको लागि पूर्वाधारहरूको विकास गरिनेछ। खुला प्रतिक्रिया योजना तथा परियोजना सञ्चालनमा प्रभावकारिता अभिवृद्धि गर्न छिटो छरितो र तकिएको समय गुणस्तरीय रूपमा सञ्चालन गर्न
नवीनतम सूचना तथा प्रविधिको प्रयोग गरी रिपोर्ट पत्र प्रकाशनको माध्यमबाट सञ्चालन गरिनेछ। असारी विकासलाई आगामी वर्ष अन्त्य गर्ने योजना संयुक्त कार्यालय श्रावण महिनाबाट नै सुरु गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक तथा गरिबी निवारण सहयोग पुग्ने उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने स्थानीय स्रोत साधन र शिल्प अधिकतम प्रयोग गर्ने महिला बालबालिका तथा पिछडिएको वर्ग क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ हुने गरी योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय श्रमिकहरूलाई प्राथमिकता दिने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। प्रधानमन्त्री रोजगार मार्फत सञ्चालन हुने योजना तथा अन्य विकास योजना र कार्यक्रममा स्थानीय श्रमको उपयोग हुने गरी सञ्चालन गर्ने प्राथमिकता दिइनेछ। स्थानीय स्तरमा हुने सामान्य प्रकृतिको विवादको समाधानको लागि मेलमिलाप र मध्यस्थताको माध्यमबाट समाधान गर्ने उपायहरू अवलम्बन गरिनेछ। वडाहरूमा मेल गराएका मेलमिलाप केन्द्रहरूलाई न्याय समिति मार्फत थप प्रभावकारी बनाइनेछ। मेलमिलाप केन्द्रहरूलाई थप शान्ति स्थापना गर्ने केन्द्रको रूपमा सञ्चालन गरिनेछ। यस क्षेत्रमा सञ्चालन भएका सामाजिक तथा गैर सरकारी संस्थाहरूको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउने त्यस्तै संस्थाहरूको स्थापना स्वीकृति सञ्चालन र नियमन वेतन गरी आवश्यकता र प्राथमिकताको क्षेत्रमा कार्यक्रम सञ्चालनमा सहभागी गराइनेछ। स्वस्थ सक्षम र अनुशासित नागरिकता पनि खेलकुदको माध्यमबाट यस क्षेत्रको पहिचान प्रवर्धन गर्न यस क्षेत्रमा युवा सहभागिता अभिवृद्धि गराउन खेलकुदको विकास र खेलाडीको उत्पादन गरिनेछ। सामाजिक प्रशासनलाई राजनीतिक सिद्धान्तबाट अलग राखी स्थानीय सरकारको नीति तथा कार्यक्रम निष्पक्ष रूपमा कार्यान्वयन गरी समृद्ध अन्नपूर्ण गाउँपालिका निर्माणमा समृद्धि एवं प्रतिनिधित्व गराइनेछ। सुशासन तथा संस्थागत विकास मार्फत सेवा प्रभावलाई चुस्त जनमुखी गुणस्तरीय र प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। कर्मचारीहरूलाई उच्च मनोबल सहित काम गर्ने प्रेरित हुने वातावरण मिलाउन आवश्यक व्यवस्था गरिनेछ। नेपाल सरकार प्रदेश सरकार अन्य विकास साझेदारी तथा संस्थासँगको सहलगानीमा पूर्वाधार विकासको लागि समग्र कोषको व्यवस्था गरिनेछ। गाउँपालिका भित्र सहज यातायात एवं आवाजाहीलाई प्रभावकारी बनाई स्थानीय यातायात व्यवसायीसँग युक्त क्षेत्र हो कृषकहरूको हक हितको लागि सहुलियत रूपमा मत दिउ पुँजी र प्रकृतिको अनुदान दिए व्यावसायिक खेतीतर्फ आकर्षित गरिनेछ र प्राकृतिक विपत्ति र महामारीबाट कृषकको बाली नानीमा पुगेको क्षतिको क्षतिपूर्ति दिइनेछ। पशु शक्ति शिविर सङ्कलन गरिनेछ। घाँसको बिउ गोया दाँतको बोका र माछाका घुरा वितरणहरू कार्यक्रमहरू सङ्कलन गरिनेछ। बोका कृषकहरूलाई प्रोत्साहन सम्मान गरिनेछ। खेतीबारीको विकास उत्पादकत्व बढाउने कृषक पक्षा सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। आम कृषकहरूलाई दिइने अनुदान सम्बन्ध प्रभावकारी व्यवस्थाको लागि कृषकलाई दिइने अनुदान सम्बन्धी कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। सँगसँगै सन् प्रदेश र स्थानीय तहले आफ्नो तपाईँको बजेट बनाउन सकिने संवैधानिक व्यवस्था छ। विद्यमान विषम परिस्थितिका बिच अन्नपूर्ण गाउँपालिकाको आगो 77-78 बजेट प्रस्तुत गर्न सम्मानित गाउँसभाका सभामा उपस्थित भएकी छु। स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय स्तरमा प्रशासनिक न्यायिक र कानुनी अभ्यासको उपयोग गरी स्थानीय सरकारको रूपमा गाउँको वार्षिक बजेट प्रस्तुत गर्न पाउँदा मैले गौरवको महसुस गरेकी छु। यस घडीमा लोकतान्त्रिक गणतन्त्रमा घडीको लागि विभिन्न समयमा भएको आन्दोलनमा जीवन सर्व गर्नुहुने सम्पूर्ण ज्ञान अज्ञात सहितको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै अहिले ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं
सही तथा देवता पीड़ित नागरिकहरुप्रति स्थानीय सरकारको तर्फबाट उच्च सम्मान सहित स्मरण गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस COVID-19 बाट विश्वले एकैपटक मानिसले आर्थिक सङ्कटको सामना गर्न परेको छ। यस सङ्कटबाट स्वास्थ्य क्षेत्र विकास निर्माण क्रियाकलाप गुणस्तरीयको सेवा प्रभाव कृषि विकास कृषि उत्पादन र उत्पादकतामा कमी आयो। विकासका समग्र सूचक पद्धतिमा गम्भीर प्रभाव पारेको छ। संविधानले गरेको व्यवस्था अनुरूप सङ्घ पर्दै र स्थानीय तहबीच सहकारिता सहित र समन्वयलाई अपवर्धन गर्दै सार्थक जनसहभागिता उत्तर्व जन उत्तरदायित्व पारदर्शिता सुनिश्चित गरी उपलब्ध गुणस्तरीय सेवा प्रभाव गरी सशक्त स्थानीय सरकारको रूपमा जनतालाई अनुभूति दिने पर्ने अवसर दायित्व र चुनौती सामु हामी रहेको छ। स्थानीय सरकारको रूपमा मैले चौथो वर्षको बजेट प्रस्तुत गर्दा गरिरहँदा कोरोनाबाट नागरिकको जीवन रक्षा गर्ने र विकास कार्यहरूलाई गुणस्तरीय रूपमा व्यापक सहभागिता सहित कार्यान्वयन गर्ने र स्थानीय स्तरमा स्वरोजगार सिर्जना गर्दै विदेशबाट आफ्नो मातृभूमिमा फर्किआएका दाजुभाइ तथा दिदीबहिनीहरूमा व्यवसाय कृषि र पशुपालन संलग्न गराउनुपर्ने विषयमा गहन विचार बोध गरेकी छु। विगत 3 वर्षको कार्य अनुभव यथक प्रयास अनुरूप स्वरूप हासिल भएको उपलब्धिको जम्मा टेकेर विकास र समृद्धिको यात्रालाई तीव्रता दिने मार्गमा कोरोना भाइरसको महामारीको कारण धक्का लागेको छ। आगामी वर्षको बजेट तर्जुमा गर्दा नयाँ परिस्थितिले सिर्जना गरेको व्यवस्थाको सामना गर्न हालसम्म हासिल भएको उपलब्धिहरू संस्थागत गर्दै सक्षम स्थानीय नेतृत्वको माध्यमबाट सार्थक सहभागितामूलक संलग्नता रहेको जनप्रतिनिधिमूलक लोकतान्त्रिक पद्धतिबाट नागरिकले खोजेको रोजेको चाहेको विकास र परिकल्पना गरेको समतामूलक समाजको निर्माण गर्न प्रणालीबाट निर्देशित हुँदै समाजवाद उन्मुख प्रगतिशील त्यही मान गाउँपालिका रूपमा विकास गर्न यो बजेट केन्द्रित छ। बजेट तर्जमा गर्दा मैले मूलत नेपालको संविधान र कानुन नेपाल सरकार गण्डकी पर्दा सरकारको नीति कार्यक्रम तथा बजेट वक्तव्य विनियोजन विधेयक 2077 सिद्धान्त र प्राथमिकता स्थानीय सरकारबाट निर्मित नियम कानुन कार्यविधि मापदण्ड निर्देशन गाउँ सभा र गाउँपाल कार्यपालिकाका निर्णयहरू जीव विकास लक्ष्य छिमेकी अन्य स्थानीय तहहरूको अवलम्बन गरेको कार्यदिशा स्थानीय आम नागरिकको चासो र आवश्यकतालाई मुख्य आधार बनाएकी छु। विगत 3 वर्षमा स्थानीय सरकारले गरेको कार्य अनुभव विभिन्न क्षेत्रका सरकारहरूबाट प्राप्त सम्पूर्ण सुझाव समेटेर बजेट निर्माणमा ध्यान दिएकी छु। स्थानीय सरकारको कार्य आन्तरिक स्रोत सशर्त अनुदान नेपाल सरकार र प्रदेश सरकारबाट हस्तान्तरित वित्तीय समानीकरण अनुदान र राज्य बाटखाट र राजस्व बाटखाट र समपूरक अनुदानलाई मूल आधार मानि यस वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गरेकी छु। साथै यस वर्षमा गाउँपालिकाको आफ्नो अधिकार क्षेत्रभित्र कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखेकी छु। अनुत्पादन तथा अनावश्यक खर्च घटाउने चालु खर्च मितव्ययता ल्याउने पुँजीगत खर्चको अंश बढाउने स्थानीय स्रोत श्रम सिपको प्रयोग गरी स्थानीय योजना सञ्चालन गर्ने फतुल खर्च नियन्त्रण गरी बजेट प्रस्तुत गरेकी छु। कार्यक्रम छनौट साधन स्रोतको बाटा र विनियोजनमा देखिने दोहोरोपनलाई न्यूनीकरण गर्न प्रशासनिक तथा प्राविधिक क्षमता स्रोत तथा विनियोजनका विषयमा सन्तुलन कायम गरी स्रोत व्यवस्थापन गर्ने व्यवस्था मिलाएकी छु। न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण कानुनको तर्जुमा र परिपालन भौतिक पूर्वाधारको निर्माण र व्यवस्थापन आन्तरिक स्वरूपको आधार विस्तार उत्पादन र उत्पादकत्व वृद्धि आयोजनाको प्राथमिक असल शासन प्रवर्तन अन्तर सरकारी समन्वय आदि स्थानीय सरकारले प्रमुख चुनौतीको रूपमा राखेका छन्। सभाध्यक्ष महोदय, अब म आगामी वर्ष आर्थिक वर्ष 2077-78 बजेटमा उद्देश्य तथा प्राथमिकतामा प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटको उद्देश्य निम्न अनुसार रहेका छन्। लोकतन्त्रको
लाभ को समानुपातिक समावेशीकरण र नियोजित वितरण गर्नु प्राथमिक स्रोत र साधनको उपयोगमा स्थानीय समुदायलाई अग्राधिकार र प्राथमिकता प्रदान गर्नु जनसहभागिता उत्तरदायित्व पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्नु स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गर्नु स्थानीय तहमा विधेयकीय कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्नु ऐतिहासिक सांस्कृतिक धार्मिक र पर्यटकीय स्थलहरूको संरक्षण प्रवर्धन एवं प्रचार प्रसार र विकास गर्नु यातायात सुविधामा नागरिकको सरल सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रलाई व्यवस्थित गर्नु आगामी आर्थिक वर्षको बजेटमा देखाएको क्षेत्रमा लगानी गर्न उच्च प्राथमिकता दिएकी छु स्थानीय स्तरका विकास आयोजना परियोजना स्थानीय सडक ग्रामीण सडक कृषि सडक र सिँचाइ झुलुङ्गे पुल निर्माण सञ्चार क्षेत्रको विकास मार्फत पूर्वाधार र विकास गुणस्तरीय सेवा प्रवाह आधारभूत शिक्षा स्वास्थ्य तथा जन सरसफाइ कोभिड-19 रोकथाम र नियन्त्रणसँग सम्बन्धित स्वास्थ्य कार्यक्रमहरू शिक्षा खानेपानी संस्कृतिको प्रवर्धन लैङ्गिक समानता र सामाजिक समावेशीकरणको विकास मार्फत क्षमतामूलकको समाजको निर्माण कृषि तथा पशुपालन कृषि उत्पादन व्यवसाय व्यवस्थापन पशु स्वास्थ्य सहकारी ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति अशक्त र असहायको संरक्षण विपद व्यवस्थापन वन तथा वातावरण र जैविक विविधताको संरक्षण कोभिड-19 कारण यस आर्थिक वर्षमा सञ्चालन हुन नसकेका योजना तथा कार्यक्रमहरूको निरन्तरता सुशासन र संस्थागत विकास सभाका अध्यक्ष महोदय चालु अब 76-77 आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्न अनुमति चाहन्छु चालु आर्थिक वर्षमा 70,00,000 आन्तरिक आमदानीको प्रक्षेपण गरिएकोमा ज्येष्ठ मसान्तसम्म 1,12,13,183 सङ्कलन भई अनुमानित आएको सङ्कलेक्षणभन्दा 60% बढी राजस्व सङ्कलन भई प्रक्षेपणको तुलनामा 160% राजस्व सङ्कलन भएको छ यसै गरी चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान बापत 7,11,00,000 अनुदान 7,17,62,51,000 राजस्व बाँडफाँडबाट 3,82,51,660 आय प्राप्त भएको छ त्यस्तै गण्डकी प्रदेश सरकारबाट वित्तीय समानीकरण बाबत 1,19,13,000 समपूरक अनुदान 25,00,000 आय प्राप्त भएको छ सिंह माध्यमिक विद्यालयको भौतिक पूर्वाधार निर्माण र छात्रवृत्ति एवं सामाजिक अभियानको लागि समेत गरी सशर्त अनुदानमा 63,30,000 प्राप्त भएको छ भने गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने 31,43,000 राजस्व हालसम्म प्राप्त हुन सकेको छैन अनुदान तथा राजस्व बाँडफाँडको अतिरिक्त स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमतर्फ 83,93,750 प्राप्त भएकोमा हालसम्म 30,35,750 खर्च भएको छ भने अन्य रोजगार योजनाहरू सञ्चालनका लागि रहेको बानी छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सुदृढीकरण कार्यक्रमतर्फ 15,08,000 प्राप्त भएकोमा हालसम्म 6,21,371 रुपियाँ खर्च भएको छ प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ कुनै रकम प्राप्त नभएकोले ज्येष्ठ मसान्तसम्म रोजगार संयोजकको तलब भत्ता बाहेक सोसँग सम्बन्धित अन्य कार्यक्रम सञ्चालन हुन सकेनन् त्यस्ता कार्यक्रमहरूको प्रतिवेदन सिधै नेपाल कार्यक्रम सरकार सम्बन्धित निकायमा पेस गरिने भएकोले स्थानीय सरकारको बजेटमा समावेश गरिएको छैन चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म चालु खर्च पुँजीगत गरी जम्मा 33.68% व्यय भएको छ अब 77-78 अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरिएको छ सभाका अध्यक्ष महोदय
अब म क्षेत्रगत रूपमा अब 77-78 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। स्वास्थ्य संविधानले स्वास्थ्य गरेको निःशुल्क स्वास्थ्य सेवा दिने मौलिक हकको पट्टाबुद्धि गर्न सबै नागरिकलाई स्वास्थ्य स्वस्थ बनाई उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न सबल मानव पुँजी निर्माण गर्न स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिँदै स्वास्थ्य संस्थाबाट वितरण हुने निःशुल्क स्वास्थ्य औषधिको लागि आवश्यक पर्ने बजेटको व्यवस्था मिलाइएको छ। विद्यमान परिवेशमा कोभिड-19 सङ्क्रमण फैलिँदै गइरहेकोले सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वयमा यसको रोकथाम र नियन्त्रणको लागि तत्काल गर्नुपर्ने अति आवश्यक कार्यको लागि क्वारेन्टाइन निर्माण व्यवस्थापन अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूको लागि सुरक्षा सामग्री खरिद तथा अन्य कार्यको लागि विपद व्यवस्थापनमा कोषमा ₹1,40,00,000 दिने विनियोजन गरेकी छु। स्वस्थ नागरिक स्वस्थ समाज स्वस्थ जीवनयापन सुरक्षा 20,000 बजेटको व्यवस्था विगत वर्षमा स्वयं सेविकाहरूलाई गाउँपालिका तर्फबाट दिँदै आएको प्रोत्साहन कार्यक्रमलाई निरन्तर दिएकी छु। सो कार्यको लागि ₹7,20,000 विनियोजन गरेकी छु। सडक पूर्वाधार यातायातको साधनको प्रयोग मार्फत भौगोलिक विकटता न्यून गर्न कृषि तथा पशु व्यवसायको विकास गर्न जीवन जनजीवन सहज र सरल बनाउन सडक नगरी सडकको स्तरोन्नति गर्न गाउँपालिका क्षेत्रभित्र क्षेत्रका सबै बस्तीहरूमा यातायात सेवा पुर्याउनका लागि सडक क्षेत्रमा उल्लेख्य बजेट विनियोजन गरेकी छु। ग्रामीण कृषि सडक स्तरोन्नति राम्चे मह काट्ने मह आउने सहर मोटर बाटो निर्माण दोबार पुरो गोबर पठुन्जे मोटर बाटो निर्माण तातोपानी चिसो पानी सडक कृषि सडक स्तरोन्नति तातोपानी भट्टे खोला लिङ मण्डाना गाउँ कुलिबाङ जलुका हुँदै द्वारी मोटर बाटो निर्माण दाना बडर बाटोर ठाडे सहरा कोचे पानी मोटर बाटो निर्माण नाचेल चिता घर जाने बाटो निर्माण सिख खादी खोल्सा गोइरे गाउँ सडक विस्तार तथा शीतल ताप्ने सडक निर्माण स्थान सेकारको मासखर्क मोटर बाटो निर्माण दोबार ग्रामीण कृषि सडक स्तरोन्नति राम्चे लगायतका सडकहरूको पूर्वाधारको विकास र स्तर उन्नतिको लागि ₹1,67,00,000 विनियोजन गरेकी छु। गाउँ बस्तीका एक टोलबाट अर्को टोलमा एक गाउँबाट अर्को गाउँमा जाने बाटो निर्माण स्तर उन्नति गर्ने कार्यका लागि समेत बजेटको व्यवस्था गरिएको छ। खाने पानी आधारभूत खाने पानी नपुगेको स्थानमा खाने पानी पुर्याउने कार्यक्रमलाई निरन्तर दिएको छु। पुराना खाने पानी आयोजनाहरूको मर्मत र सुधार गर्ने र नयाँ खाने पानी योजना सञ्चालनको लागि कोचे पानी खाने पानी मर्मत नाचाइ खोलाटे खाने पानी मर्मत सिख घोरे पानी खाने पानी पाइप खरिद घार खिन्दा खाने पानी मर्मत घार फेरि भरानी खाने पानी व्यवस्थापन स्थान समेतको लागि ₹20,00,000 बजेटको व्यवस्थापन गरिएको छ। विद्युत तथा वैकल्पिक ऊर्जाको उत्पादन उपभोग बढाउन जोड दिएको छ। यस गाउँपालिका निर्माणधीन जलविद्युतहरू आयोजनाहरू तोकेको समय सम्पन्न गराउन आवश्यक सहजीकरण र समन्वय गरिनेछ। सहरी विकास गाउँपालिकाको आफ्नो भवन नभई दैनिक प्रशासनिक कार्य सञ्चालनमा समेत अस्वस्थता भएकोले जग्गा भाडामा लिई गाउँपालिकाको क्रस निर्माण कार्यको लागि ₹25,00,000 विनियोजन गरेकी छु। यसबाट प्रशासनिक गाउँपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक सांस्कृतिक धार्मिक प्राकृतिक र प्राकृतिक सम्पदाहरूको पहिचान संरक्षण परिवर्तन एवं प्रचार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा रहेको पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गरिनेछ। स्थानीय रोजगारी व्यापार व्यवसायलाई प्रवर्धन गर्ने अथक सम्भावना बोकेको पर्यटक क्षेत्र मार्फत यस क्षेत्रका बासिन्दाहरूको आर्थिक व्यवस्था सुधार गर्ने कृषि उत्पादनको बिक्री वितरणमा सहयोग पुग्ने भएकोले यसलाई विकासको महत्त्वपूर्ण आधारको रूपमा लिएको छ। अन्नपूर्ण गाउँपालिकालाई आकर्षण मनोरम र साहसिक पर्यटकीय गन्तव्यको रूपमा पहिचान स्थापित गराउन अन्नपूर्ण पदमार्गमा शौचालय निर्माण नाचेङ तातो पानी मुन्द्रा चढाउने डाँडा धौलागिरी बेस क्याम्प पर्यटन पूर्वाधार निर्माण सुब फगम हुँदै धौलागिरी बेस क्याम्प जाने पर्यटन पूर्वाधारको निर्माण
रातो पानी कुण्ड संरक्षण घर पाउदार तातो पानी कुण्ड संरक्षण शिखर पाउदारदेखि फकरा खाए द्वारा जहाँ स्थानसम्म पर्यटन पदमार्ग निर्माण स्वतः धानतर्फ फकरा हुँदै बयलीसम्म पर्यटन पदमार्ग निर्माण घोरे पानी चितेरे पदमार्ग निर्माणको समेतको लागि ₹68 लाख विनियोजन गरिएको छ। कृषि किसानको हक हित संरक्षण र सम्बन्धनको गर्दै कृषि उत्पादन र उत्पादकता बढाउन कृषिको व्यवसायीकरण विविधीकरण र आधुनिकीकरण गर्न कृषकको लागि कृषि सामग्री मल बिउ विषादी फलफुलका बिरुवा वितरणको लागि बजेटको व्यवस्था मिलाएकी छु। अर्ग्यानिक कृषि उपजको उत्पादन र उपयोग वृद्धि गरी विषादी रहित खाद्यान्नको उत्पादन बढाई स्वास्थ्य नागरिकको विकास गर्ने एक वडा एक नर्सरी कार्यक्रमको लागि ₹2 लाख विनियोजन गरेको छु। प्राकृतिक विपत्ति र महामारीबाट कृषकहरूको नाली बाली नालीमा पुग्ने क्षतिपूर्ति स्वरूप कृषकलाई राहत वितरणको लागि आवश्यक मापदण्ड बनाइनेछ। कृषकलाई क्षतिपूर्ति वितरणको लागि ₹1 लाख विनियोजन गरेकी छु। आर्थिक अवस्था कमजोर भएका गर्भवती सुत्केरी महिला अर्ग्यानिक कृषि उत्पादनको उपयोग गरी स्वास्थ्य र बच्चाको पोषणमा सुधार ल्याउने एक घर एक कृषिबारे सञ्चालन गरिनेछ र यसको लागि ₹2 लाख विनियोजन भएको छ। परम्परा खेती प्रणाली र आधुनिक खेती प्रणालीका तुलनामा विश्लेषण गरी बालीको उत्पादन बढाउन कृषकलाई दक्ष बनाउन कृषक पाठशाला कार्यक्रम सञ्चालनको लागि ₹2 लाख बजेट व्यवस्थापन गरेकी छु। व्यावसायिक रूपमा कृषि खेतीतर्फ उत्प्रेरित गर्न कृषकहरूको आत्मसम्मान गराई उत्प्रेरणा बढाउन अगुवा कृषकहरूलाई पुरस्कृत गर्ने व्यवस्थाको लागि बजेट विनियोजन गरेकी छु। कृषि क्षेत्रको समग्र विकासको लागि ₹40 लाख विनियोजन गरिएको छ। पशुपालनको दृष्टिले यस अन्नपूर्ण गाउँपालिका प्रचुर सम्भावना भएको क्षेत्र हो। व्यावसायिक पशुपालन मार्फत कृषकहरूको आर्थिक अवस्था सुधार गर्न सकिन्छ। बोयजातको बोका वितरणको लागि ₹4 लाख र नस्ल सुधारको लागि निम्ति राघो वितरणको लागि ₹4 लाख विनियोजन गरेकी छु। कृषकहरूलाई निःशुल्क रूपमा वितरण हुँदै आएको पशु औषधि पशुलाई लगाइने भ्याक्सिन व्यवसायिक कृषकलाई घाँसको बिउ वितरण घाँस घेरावाल कार्यक्रम सञ्चालनको लागि पर्याप्त बजेट विनियोजन गरेकी छु। गाउँपालिकामा क्षेत्रमा स्वच्छ मासुको उत्पादन बिक्री वितरण गर्न प्रेस हाउसहरूको सुधार गर्नको लागि ₹1 लाख विनियोजन गरेकी छु। व्यवसायिक माछा पालनको थालनी गरेका व्यवसायिक कृषकहरूलाई उत्प्रेरणा गराउन माछाका भुरा वितरण कार्यक्रमको लागि ₹2 लाख विनियोजन गरेकी छु। पशु सेवा विकासको लागि समग्र ₹30 लाख विनियोजन गरेकी छु। सहकारी क्षेत्रको प्रबन्धन गर्न स्थानीय विकासमा यसको उपयोग गर्ने सहकारी क्षेत्रका सबै गतिविधिहरूमा स्वच्छता र जवाबदेहिताको लागि नियमन गर्ने व्यवस्था मिलाएकी छु। गाउँपालिका क्षेत्रभित्रका सहकारीहरूको नियमन गर्न व्यवस्थित गर्न सहकारी वित्तीय विश्लेषण कार्यक्रमहरूका लागि ₹2-3 लाख विनियोजन गरेकी छु। आयुर्वेद परम्परा चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक प्राकृतिक चिकित्सा र होमियोपेथी लगायत स्वास्थ्य पद्धतिको संरक्षण र प्रबन्धनका लागि ₹2 लाख विनियोजन गरेकी छु। खेलकुदलाई आपसी एकता सुदृढ गर्न एवं यस गाउँपालिकाको सम्मान र पहिचान अभिवृद्धि गर्न माध्यमको रूपमा विकास गर्न युवा तथा खेल र खेल क्षेत्रको विकासको लागि अध्यक्षको प्रतियोगितामा सञ्चालन गरिनेछ। यसको लागि ₹10 लाख विनियोजन गरेकी छु। स्वस्थ सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीलाई योजनाबद्ध लगानी गर्ने व्यवस्था मिलाएकी छु। खेलकुद विकासको लागि खेल मैदान नभएको स्थानहरूमा खेल मैदानको विकास गर्न विकास र पूर्वाधारहरूको निर्माण कार्यालय प्राथमिकतामा राखी खेल मैदानहरूको निर्माण र मर्मतको लागि उल्लेखनीय बजेटको व्यवस्था मिलाएको छ। खेलकुद मैदान राम्चे निर्माण राम्चे काफोडा खेलकुद मैदान निर्माण राम्चे एमबिआइसी खेल मैदान मर्मत डोबा बास्केट फाइबर बोर्ड तातोपानी युवा खेलकुद सामग्री युवा खेल मैदान तारबार ग्याबिन जाली दाना बास्कोट युवा खेल मैदान निर्माण नाचेङ किन नाचेङ किन खेल मैदान तारबार घेराउ शिखर स्व
स्वांग युवा खेल मैदान मरम्मत को लागि रु समेत का लागि रु 47 लाख नियोजन गरेको छ। संस्कृति स्वस्थ सभ्य संस्कृति को विकास गर्न सामाजिक सुस्वास्थ्यमा सुसम्बन्धमा आधारित समाज को निर्माण गर्न ऐतिहासिक पुरातात्विक र सांस्कृतिक सम्पदाको संरक्षण संवर्धन र विकास गरी समतामूलक समाज को निर्माण गरिनेछ। सामाजिक र सांस्कृतिक रूपले आफ्नो समाज रीति जीवित संग्रहालय हो। यसको संरक्षण र विकासले समाजको यथार्थ चित्रण गर्दछ। स्थानीय संस्कृति सम्पदा कला वेशभूषाको संरक्षण प्रवर्धन र विकासमा स्थानीय आमा समूहहरूको योगदान र भूमिका उल्लेखनीय छ। सबैवटा वडाहरूमा आमा समूह क्रियाशील रहँदै आएका छन्। लाली गुराँस आमा आमा समूह किचन निर्माण तातोपानी चिताघर जाने बाटो निर्माण शिख चित्रे देवी मन्दिर शीतल निर्माण धार मोतीचो बराधान धारा निर्माण दाना शिवालय मन्दिरमा सामग्री खरिद नाचेङ घोरेपानी आमा समूह सङ्ग्रह निर्माण धार काभ्रे चिताघर जाने बाटो निर्माण दाना नागी महिला सामूहिक भवन निर्माण रामजे समेतको लागि रु 29,50,000 विनियोजन गरेको छु। शिक्षा विकास सामुदायिक विकास सामुदायिक विद्यालयहरूमा शैक्षिक सुशासन कायम गर्न शिक्षाको प्रवर्धन र विकास गर्न शैक्षिक क्रियाकलापहरूलाई व्यवस्थित गर्न गाउँपालिकाको शिक्षा व्यवस्थापन कार्यविधि निर्माणको लागि बजेट व्यवस्था मिलाएकी छु। शिक्षालाई वैज्ञानिक प्रावधिक व्यवसायिक शिक्षामूलक रोजगारमूलक सक्षम प्रतिस्पर्धी नैतिक एवं गाउँपालिकाको विकास र हितप्रति समर्पित जनशक्ति तयार गर्न आवश्यक बजेट व्यवस्था मिलाएकी छु। आगामी आर्थिक वर्षमा समेत अन्तर माध्यमिक विद्यालय राष्ट्रपति रनिङ सिट खेलकुद प्रतियोगिता सञ्चालन गर्न आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन र व्यवस्थापन समेतको लागि रु 8,28,500 विनियोजन गरेकी छु। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न कार्य सम्पादन सुस्थता ल्याउन प्रमुख प्रशासकीय अधिकृतसँग शिक्षा अधिकृतले शिक्षा अधिकृतसँग प्रधानाध्यापकले र प्रधान अध्यापकसँग शिक्षकले कार्य सम्पादन करार सम्झौता गर्ने हाजिरीमा विद्यालयमा हाजिरी मेसिनको मेसिन जडानको लागि आवश्यक बजेटको व्यवस्था मिलाएकी छु। प्राथमिक बाल विकास केन्द्रको सहयोगी कार्यकर्ताको लागि दिँदै आएको प्रोत्साहनमा मासिक रु 500 थप र विद्यालय सहायक कर्मचारीहरूलाई मासिक रु 1,000 तलब भत्ता वृद्धि गरिएको छ। सोको लागि रु 15,12,000 विनियोजन गरेकी छु। सहयोग प्रणालीको एकीकृत स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण र छपाई गरी लागू गरिनेछ। शिक्षकहरूको लागि 5 दिने सोसाइटी आइसिटी तालिम सामुदायिक विद्यालयलाई दिइने आइरहेको देखा अनुशासन सम्बन्धी अभिमुखीकरण तालिम दिवेश र सिअस अध्यक्षहरूलाई वडागत रूपमा अभिमुखीकरण तालिम शैक्षिक क्यालेन्डर निर्माण शैक्षिक प्रदर्शन मेला गाउँपालिका वन्यजन्तु पशु पशु वन वनस्पति तथा जैविक विविधताको संरक्षण दिगो उपयोग सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। रिपोर्ट सूचना दिएर आउने विषय होइन। यो कहाँ कति बेला कसरी जान्छ भन्ने अनुमान लगाउन सकिँदैन। यद्यपि प्राकृतिक वर्गबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना तयारी उद्धार राहत र पुनस्थापना गर्न जस्ता कार्यक्रम सञ्चालन गर्न विपद व्यवस्थापन कोषबाट खर्च गर्ने व्यवस्था मिलाइएको छ। महिला विकास र सशक्तिकरण महिला र महिला विरुद्ध सामाजिक धार्मिक सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा हुने शारीरिक मानसिक यौनजन्य मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसा जन्य कार्य वा शोषणको अन्त्य गरी महिलाहरूको सशक्तिकरणमा सशक्तिकरण र विकासमा जोड दिइनेछ। द्वन्द पीडित र हिंसा परेका एकल महिला बालबालिका ज्येष्ठ नागरिक विशेष क्षमता भएका व्यक्तिहरूको लागि सबैवटामा सहयोग तथा सामग्री वितरण कार्यक्रमको लागि रु 1,50,000 विनियोजन गरेकी छु। गर्भवती सुत्केरी र गर्भवती तथा सुत्केरी महिला र बच्चालाई पोषणयुक्त वस्तुहरूको वितरण गरी आमा र बच्चाको स्वास्थ्यमा सुधार ल्याउन सबैवटामा उपाध्यक्षसँग सुत्केरी महिला तथा बच्चा भेटघाट पोषणयुक्त
खाद्य सामग्री को वितरण कार्यक्रम संचालन को लगी रु 2,00,000 बजेट को व्यवस्थापन मिलाएकी छु। विभिन्न प्रकार का अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पश्चात अपाङ्ग परिचय पत्र वितरण गरी राज्यबाट प्रदान गर्ने सेवा सुविधामा उनीहरूको बहुमत स्थापित गर्न सबै वडामा अपाङ्ग परिचय पत्र वितरण शिविर सञ्चालन गरिने छ। सोको लागि रु 1,60,000 विनियोजन गरेको छु। महिला महिला बीच हुने विभेद र असमानताको अन्त्य गरी सुमधुर पारिवारिक वातावरण सृजना गरी पारिवारिक विमेल र असमानदारी कम गर्न सबै वडामा असल बुहारी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। सोको लागि रु 1,00,000 विनियोजन गरेकी छु। महिलाहरूको सशक्ति विकास सशक्तिकरण विकास र सचेतना अभिवृद्धिको लागि मागका आधारित कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएकी छु। अशक्त असहाय र आर्थिक रूपले विपन्न महिलाहरूलाई समेट्ने गरी महिला आकृति कोष सञ्चालन कार्यविधिलाई परिमार्जन गरी स्थापित गरिनेछ। सोको लागि आवश्यक रकम महिला आकृति कोषबाट खर्च गरिनेछ। यस कार्यको लागि रु 8,00,000 विनियोजन गरेकी छु। समग्र महिलाहरूको लागि हित र प्रबन्धनको लागि रु 40,00,000 बजेट विनियोजन गरिएको छ। सूचना तथा प्रविधि सूचना र सञ्चार प्रविधिको विकास कार्य मार्फत विद्युतीय शासनको मार्गमा अगाडि बढ्न गाउँपालिकाको मोबाइल एप्लिकेसन निर्माण ग्रुप SMS वेबसाइट नवीकरण र गाउँपालिकाको सबै जनशक्तिको विवरण अध्यावधिक गर्ने कार्यको लागि आवश्यक पर्ने बजेटको प्रबन्ध गरिएको छ। सूचना तथा जानकारीको आदान प्रदान सूचना र प्रविधिको प्रयोग गरी प्रभाव हुने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा सामाजिक संरक्षण र सशक्तिकरण आर्थिक रूपले विपन्न तथा लोपन्मुख समुदायका नागरिकको संरक्षण उत्थान सशक्तिकरण विकासका लागि शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर लाभ पाउने व्यवस्था मिलाइएको छ। विपन्न अनाथ असहाय असामान्य बालबालिका लागि पोषण र स्टेसनरी सामग्री वितरण पञ्जीकरणमा परेका पञ्जीकरणमा परेका सुकुम्बासी व्यक्तिहरूलाई मूल धारमा ल्याउने कार्यक्रम दाना धुवा रही चुलो खरिद कार्यक्रम घारत दलित तथा विपन्नका लागि शौचालय निर्माणका सहयोग कार्यक्रम घार समेतको लागि रु 5,50,000 रुपियाँ विनियोजन गरेकी छु। किशोर र किशोरी अवस्थामा लागु औषधको बढ्दो प्रयोगमा कमी ल्याउन सामाजिक विकृति र विसङ्गतिलाई न्यूनीकरण गरी विद्यालयमा लागु औषधको प्रयोग न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्न एकवटा एक कार सजाय वृत्ति विकास र सक्षम निष्पक्ष पारदर्शी भ्रष्टाचार मुक्त उत्तरदायी र सहभागितामूलक बनाउन प्रमुख प्रशासकीय अधिकृतले अध्यक्षसँग र विषयगत शाखा प्रमुख र अन्य कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतसँग कार्य सम्पादन संयुक्त गरी गुणस्तरीय र प्रभावकारी सेवा प्रवाहको व्यवस्था मिलाइनेछ। आगामी आगोबाट कार्यान्वयनबाट आउने गरी कर्मचारी कल्याणकारी कोष व्यवस्थापन गरी सञ्चालन गरिनेछ। कर्मचारी कल्याण कोषको लागि रु 15,00,000 र कर्मचारी प्रोत्साहन पुरस्कारको लागि 1,00,000 बजेटको व्यवस्था मिलाइएको छ। सम्झौँ र बमोबिन तोकेको समयभन्दा अगावै कार्य सम्पन्न गर्ने गुणस्तरीय प्रभावकारी रूपमा कार्य गर्ने उपभोक्ता समितिलाई पुरस्कार र सम्मानको व्यवस्था गरिएको छ। बजेटको तयारी लेखाङ्कन तथा प्रतिवेदन जस्ता कार्य स्थानीय संक्षिप्त सूत्र प्रणालीबाट मार्फत गरी स्थानीय सरकारको आर्थिक कार्य प्रणाली र प्रशासनिक कार्यवाहीलाई सुशासन कायम गरिनेछ। संघीय सरकार प्रदेश सरकार र अन्य विकास साझेदारी संस्थासँगको सहलगानीमा गाउँपालिकाको पूर्वाधार विकासको लागि सम्पूर्ण कोषमा 1,50,00,000 व्यवस्था मिलाइएको छ। साथै गाउँपालिकाभित्र सहज यातायात एवं आउजाउलाई थप स्थित गर्ने भैपुरी आउने आपतकालीन पूर्वाधार योजनाको लागि मर्मत सम्भार कोषबाट बजेट खर्च गर्ने व्यवस्था मिलाइएको छ। सूचना र प्रविधिको प्रयोग गरी सरल सहज प्रभावकारी रूपमा योजना सञ्चालन गर्न आगामी वर्ष
योजना को सफल संचालन में ल्याइने छ। सेवा पर्वमा द्वितीय सामग्रीहरुको प्रयोगलाई प्राथमिकता दिइने छ। पूर्व कर्मचारी सैनिक प्रहरी लगायतका पूर्व राष्ट्र सेवकहरुको ज्ञान सिप र अनुभवलाई गाउँपालिकाको हितमा समुचित प्रयोग गरिनेछ। अब 77-78 विभिन्न विषय क्षेत्रगत चाल पुँजीगत गाउँपालिकाबाट सञ्चालन हुने वडागत रूपमा सञ्चालन हुने विषय विषयगत शाखाबाट सञ्चालन कार्यान्वयन हुने योजना तथा कार्यक्रममा अनुमानित विनियोजन भएको बजेट अनुसूचीमा समावेश गरिएको छ। सभाका अध्यक्ष महोदय, अब म बजेटमा उल्लेखित क्षेत्रमा नीति तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यान्वयन गर्न जम्मा 40,94,26,000 खर्च हुने अनुमान गरिएको छ। सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान प्राप्त भई सञ्चालन हुने योजनामा तोकी अनुसार बजेट निर्धारण भई आएको शीर्षकमा खर्च गर्न व्यस्त मिलाइएको छ। कुल विनियोजित रकम मध्ये चालू तर्फ 7,16,20,000 अर्थात् 17.49% र पुँजीगत तर्फ 13,36,06,000 रुपियाँ अर्थात् 32.63% रहेको छ। सशर्त अनुदान तर्फ प्राप्त हुने रकम रु 20,42,00,000 अर्थात् 49.87% एकी तोकी आय बमोजिमको शीर्षकहरूमा नै खर्च गरिनेछ। यस्तै गण्डकी प्रदेश सरकारबाट हुने समपूरक तथा विशेष अनुदानमा आधारित योजना तथा कार्यक्रमहरू तोकी बमोजिमका स्थानहरूमा सञ्चालन गर्ने र कार्यान्वयन गरिने व्यवस्था मिलाइएको छ। आगामी आगको व्यय अनुमानको विवरण शीर्षक तथा उपशीर्षकमा पेश गरिएको छ। यस विवरणलाई पदाधिकारी र कर्मचारीको तलब भत्ता पानी तथा बिजुली कर्मचारीको पोसाक सञ्चार तथा महसुल मसलन्द र मसलन्द तथा कार्यालय सामग्री पत्र पत्रिका सूचना प्रकाशन सेवा परामर्श खर्च इन्धन मिसिनरी तथा औजार मर्मत सूचना प्रकाशन जस्ता प्रशासकीय प्रकृतिका चालू खर्चको लागि 7,13,20,000 विनियोजन गरिएको छ। जुन कुल बजेटको 17.49% हुन आउँछ। सामाजिक सुरक्षा भत्ता रकम अन्तर सरकारी वित्तीय हस्तान्तरणको माध्यमबाट भुक्तानी आदेशद्वारा भुक्तानीको प्रबन्धन हुने हुँदा उक्त बजेटको रकम गाउँपालिकाको बजेटमा समावेश गरिएको छैन। आगामी आएको लागि अनुमान गरिएको खर्च ब्याउने स्रोतहरूमध्ये संघीय सरकारबाट प्राप्त हुने वित्तीय सामान्यकरण करण अनुदान रु 7,43,00,000, संघीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँटबाट रु 6,97,54,154, सशर्त अनुदान 20,42,00,000, गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदान 1,21,41,000, गण्डकी प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाँटबाट प्राप्त हुने रकम 35,92,000, आन्तरिक राजस्वबाट प्राप्त हुने रकम रु 68,40,000 बेहोरिने छ भने आगामी आर्थिक वर्षको लागि अल्यातर्फ अनुमानित रकम रु 3,85,98,846 हुने अनुमान गरिएको छ। अब 77-78 लागि राजस्वका नीति प्रस्तुत गर्न अनुमति चाहन्छु। स्थानीय तहको आर्थिक अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयका करका आधारमा फराकिलो पार्टी मिति विविध रूपमा आन्तरिक राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। यस तथा गएर त गएर राजस्वको अधिकतम परिचालन गर्ने नीति दिइनेछ। गएर कर तथा गएर कर राजस्व सङ्कलनलाई प्रभावकारी बनाउनको दरलाई प्रगतिशील बनाइ राजस्व परिचालन गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक रूपले विपन्न अशक्त र असहाय अवस्थामा रहेका नागरिक मैत्री कर प्रणाली विकास गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्रका फरक क्षमता भएकाहरूको परिचय पत्र सम्बन्धी, आर्थिक रूपमा विपन्नहरूको निःशुल्क उपचार सम्बन्धी, उपभोक्ता समिति सम्बन्धी तथा प्रकृतिका प्रकोप सम्बन्धी सिफारिसका आधारमा दस्तुर छुट गरिनेछ।
जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता को लगी घटना घटे 35 दिन भित्र दर्ता करे में निःशुल्क रोभंदा बड़ी बड़ी में पछि बड़ी में रु 50 सम्म पंजीकरण शुल्क दिने व्यवस्था मिलाइएको छ। गाउँपालिका भित्र सञ्चालन हुने मेला महोत्सव रु 10,000 मनोरञ्जन कर लिने व्यवस्था मिलाइएको छ। गाउँपालिका क्षेत्रभित्रका व्यापार व्यवसाय र सेवा पूँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर दर्ता गर्ने प्रोत्साहित गर्ने र व्यवसाय करको दायरामा ल्याइनेछ। कर सम्बन्धी प्रस्तावको लागि आर्थिक विधेयक 2077 यसै साथ प्रस्तुत गरेकी छु। आर्थिक विधेयकमा प्रस्तुत गरिएका करका दरहरू 2077 श्रावण 1 गतेदेखि लागू गरिनेछ। घोडा ढुङ्गा रिटी बालुवा गौतर बौतर विज्ञापन शुल्क मनोरञ्जन कर स्थानीय कर तहबाट सञ्चालन गरी सोको 60% स्थानीय तहमा राखी 40% प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सभाका अध्यक्ष महोदय, यो बजेटको कार्यान्वयनमा नागरिक सहभागीलाई स्थायी नागरिकको अधिकारको रूपमा स्थापित गरी स्वशासन जनताको शासनको चरितार्थ गरी जनताप्रति पूर्ण जिम्मेवारको भूमिका निर्वाह गर्ने कार्यमा स्थानीय सरकार पूर्ण प्रतिबद्ध छ। यो बजेटको कार्य तर्जुमा लागि मार्गदर्शन हुने गर्नुहुने गाउँपालिका अध्यक्ष कार्यपालिका सदस्यज्यूहरू गाउँ सभाका सदस्यहरू विभिन्न राजनीतिक दलहरू राष्ट्र सेवा कर्मचारी निजी क्षेत्र सहकारी क्षेत्र र नागरिक समाजको व्यक्तित्वहरू तथा पत्रकार जगतहरूबाट प्राप्त सुझाव सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। यो बजेटको सफल कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग रहने अपेक्षा गरिएको छ। साथै मुलुकभित्र र बाहिर रहनु भएका सबै गाउँवासीलाई समृद्ध अन्नपूर्ण गाउँपालिकाको निर्माण महान यात्रामा सहभागी हुन आह्वान गर्दछु। धन्यवाद। कार्यसूचीमा रहेको आर्थिक विधेयक विनियोजन विधेयक र वार्षिक कार्यक्रम सभामा पेश गर्न गाउँसभा सदस्य केशमाया मगरलाई अब 2077-78 आर्थिक विधेयक विनियोजन विधेयक र आर्थिक कार्यक्रम यसै साथ पेश गरेको छु। धन्यवाद। र संरचनाहरूको परिवर्तन हुने क्रममा पनि गइरहेका छन् र यही क्रममा त्यो तेस्रो सभाको खुल्ली कार्यान्वयन गर्नको लागि कोरोना महामारीले गर्दा हामीलाई पनि धेरै असर गर्यो। एक त हाम्रो गाउँपालिकामा माघबाट मात्र कर्मचारीहरू आउने क्रम जारी भयो। पहिलो योजना सम्बद्ध भएको भनेको माघको 17 गते थियो। चैत सम्बन्धमा एकजना प्राविधिक करारमा प्राविधिक लिएर अरू प्राविधिक गर्दाखेरि चैत भेट्यो। चैत 11 लकडाउन सुरु भइदियो। यसो प्रतिकूल अवस्थामा पनि कोरोनाको महामारी लकडाउन भने पनि हाम्रो अफिस चाहिँ नै दिनहुँ खुल्यो। हामी लकडाउन भनेर हाम्रो प्राधिकरण पनि फिल्डमा छोडेन। हामी पनि अफिस चाहिँ कहिले पनि बन्द गरेन। सरकारले लकडाउन भनेर कार्यालय नै बन्द गरे कर्मचारी घरमा बस्ने भने पनि हामी सबै योजना कार्यान्वयन हुँ। प्राविधिक साथीहरू पनि फिल्डमा हिँड्नुभयो र यो अथवा यो 3 महिनाको प्रयासमा पनि करिब करिब 50% योजनाहरू चाहिँ नै हामी सम्पन्न गर्ने टार्गेटमा हामी पुग्दैछौँ। सम्भवत हामी 50% चाहिने योजनाहरू सम्पन्न गर्न सक्छौँ होला। र केही योजनाहरू जुनै हामीले साथ सम्पन्न गर्न नसकिने भयो ती योजनालाई पहिल्यै छलफल गरेर उपभोक्तालाई भनेर यो महामारी सङ्कटको अवस्था छ, तपाईँहरूको बजेट यही छ, अर्को सत्र कार्यान्वयन गराउँला, अर्को बजेटबाट यिनै योजना कार्यान्वयन गराउँला भनेर एक किसिमको समझदारी गरेर सबैको छलफलमा बजेट त्यही कार्यक्रम त्यही तर पैसा आउनुपर्ने थियो। त्यति पैसा आएको छैन आजका दिनसम्म। सङ्घबाट राष्ट्र बाँडफाँडको 6,95,43,000 सिलिङ थियो। त्यही बराबरको योजना बन्यो तर आजका मितिसम्म हामीसँग 3,32,00,000 पैसा आएको छैन र सायद यो 3,32,00,000 पैसा आउने सम्भावना पनि देखिएको छैन। सरकारले भन्छ कि हामीसँग ढुकुटीमा पैसा छैन भनेर सवाल छ तर हामीले 3,32,00,000 पनि योजना बनाएका छौँ। भुक्तानी दिनुपर्ने हुन्छ, पैसा आवश्यक छ भनेर रिपोर्टिङ गर्ने काम चाहिँ हामीले सम्बन्धित निकायमा गरेका छौँ तर आजका दिनसम्म हामीलाई गत साल दिएको सिलिङमा 3,50,00,000 चाहिने सिलिङ अभाव छ।
तर हामीले सबै योजना कार्यान्वयन गर उ गर भनेको भयो भएको भए हामीलाई भुक्तान दिन समस्या हुने थियो तै पनि हामीले 3 करोड 35 लाख 3 करोड 32 लाख त पैसा आएको छैन तर अहिले 3 करोड 50 लाखै हुन्छ भनेर हामीले कार्यक्रम सिलिङ बनाएका छौँ अब सायद फेरि अब हाम्रो बजेटको स्रोत हेरेर वार्षिक अलग कति हुन्छ असार पत्रसँग राष्ट्र पत्र कति हुन्छ त्यो हेरेर फेरि हामीले कार्यक्रम परिमार्जन गर्नुपर्ने अवस्था आउन पनि सक्छ यसै गरी यो कोरोना भाइरसको महामारी बढ्दै जाने हो यस्तै हो भने अहिले सरकारले हामीलाई राष्ट्र बाँडफाँडबाट आउने 7 करोडको सिलिङ पठाएको छ पोहोर सहज अवस्थामा 6 करोडको सिलिङमा 3 करोड पैसा आयो अहिले यस्तो प्रतिकूल अवस्थामा 7 करोडको योजना बनाऊ भनेको छ 7 करोड यस्तै महामारी हो भने यो 7 करोडमा 50%भन्दा बढी आउने आशा मैले पनि गर्न सक्दिनँ त्यस्तो अवस्थामा हामीले हाम्रो योजनालाई कसरी कार्यान्वयन गर्ने के गर्ने यो चाहिँ एउटा निकै चुनौतीको अवस्था छ हामीलाई तर पनि हामीलाई बजेट बनाउँदा उसले दिएको सिलिङ अनुसारै बजेट बनाउनु पर्यो जति सिलिङ छ त्यही अनुसार हामीले बजेट बनाउनु पर्यो हामीले त्यही अनुसार नै बजेट बनाएका छौँ र अर्को कुरा रह्यो यो कोरोना सङ्कटको समयमा पनि हामीले सबै सेवाहरू हाम्रो नियमित रहेको छ स्वास्थ्य शाखाहरू कर्मचारीहरू कसैलाई पनि घर जान दिइएन घर गएकोलाई पनि बिचमा गएकोलाई पनि गाडी पठाएर बोलायो कोही नुवाकोट थियो कोही तनहुँ थियो कोही पोखरा थियो यहाँबाट गृह मन्त्रालयको पास लिएर गाडी पठाएर प्राविधिक कर्मचारीहरूलाई यहाँ लिएर आएर योजनाहरूको काम गर्ने गराइयो त्यस क्रममा जति पनि अहिलेसम्म योजनाको प्रगति भएको छ यसमा फिल्डमा खटिने प्राविधिक साथीहरू अनवरत रूपमा खटिनु भएको छ अन्य कर्मचारीहरू शाखा कर्मचारीहरू पनि एकदम मेहनतका साथ कर्तव्यनिष्ठ भएर खटिरहनु भएको हुनाले एउटा पालिकाले छोटो समयमा 3 महिनाको अवधिमा पनि सबै नयाँ आएको कर्मचारी भयो भने अलिकति गति लिन सकेको हामीलाई आभास भएको छ तर त्यो आवाज चाहिँ यो कोरोना भाइरसले गर्दा त्यसको प्रत्यक्ष चाहिँ बाहिर चाहिँ देख्न पनि सकेन जस्तो हामीलाई लाग्छ र गाउँपालिकाको सेवा प्रवाहमा म आएको करिब 5 महिना भयो यो आउने क्रममा मलाई यहाँहरू सबैबाट सहयोग सल्लाह सुझाव नियमित रूपमा पाइरहेको छु यहाँको सल्लाह सुझाव अनुसारै म अगाडि बढिरहेको छु र यहाँहरूबाट पनि आगामी दिनमा यस्तै खालको सुझावहरू आउनेछ भन्ने मैले आशा र विश्वास पनि राखेको छु र यही क्रममा यो कोरोना महामारीले गर्दा हामीले पहिला विपद व्यवस्थापनमा अघिल्लो असारको सभाबाट जम्मा 15 लाख बजेट सुकाएका थियौँ पछि चाहिँ हामीले चालु योजनाहरू काटेर चालु प्रकृतिका पुँजीगत अनुसन्धान भन्ने शीर्षकमा 35 लाख थियो त्यो सिधै सिफ्ट गरेर यता हाल्यौँ एउटा कुण्डको चाहिँ 20 लाख 30 लाखमा हाल्यौँ अनि अर्को 15 लाखको योजनालाई पनि हालेर 70 लाखको कोरोनाको नियन्त्रणको लागि विपद व्यवस्थापन कोष खडा गऱ्यौँ र त्यसमा हामीलाई गण्डकी प्रदेश सरकारबाट पनि कोरोना नियन्त्रण लागि भनेर 5 लाख रुपियाँ राहत वितरण गर भनेर गण्डकी प्रदेश सरकारबाट पनि त्यसमा हामीलाई 5 लाख रुपियाँ प्राप्त भयो त्यसै गरी गाउँपालिकामा कार्यरत कर्मचारीहरूबाट अधिकृत स्तरकोले 5 दिन अधिकृत स्तरभन्दा तलकोले 3 दिनको गरेर 1,46,811 पनि कोरोनाको साँधे जम्मा गऱ्यौँ र शिक्षक कर्मचारीहरूको पनि 3 दिन र 5 दिनको रकम चाहिँ काटेर विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ र त्यसको एक्चुअल हिसाब आउनु पनि बाँकी छ र त्यो जम्मा गर्न पनि बाँकी छ त्यो जम्मा गरे त्यो बाहेकको गर्दाखेरि अहिलेसम्म हाम्रो कोरोना कोषमा जम्मा भएको रकम छ 76,46,811 हाम्रो कोरोना कोषमा आजको मितिसम्म जम्मा भएको रकम छ यसमा शिक्षकहरूबाट आउने त्यो पैसा राखिएको छैन र अन्य विभिन्न निकायहरू पनि सहयोग गर्न आह्वान गरेका थियौँ मौखिक रूपमा केहीले गर्छौँ भन्नुभएको छ आजसम्म आइसक्नु भएको छैन र यसमा र यो 76 लाखमध्ये विपद व्यवस्थापनमा 15 लाख भनेर पहिले छुट्याएको थियो र त्यो विपद व्यवस्थापनको प्राकृतिक प्रकोप कसैको घर भत्कियो पहिरो गयो भने तिनीहरूलाई राहत दिने भनेर कार्यपालिकाको निर्णयमा राहत दिने गरिन्थ्यो त्यस बापत चाहिँ नि 1,71,000 रुपियाँ चाहिँ नि यो कोरोना आउनुभन्दा अगाडि नै बाढी पहिरो पीडितलाई राहत वितरणमा 15 लाखमध्येबाट 1,71,000 त्यसमा खर्च भएको थियो त्यसपछि अर्को चाहिँ नि हाम्रो यो तातो पानीमा क्वारेन्टाइन चलाउनु पर्यो महावीरमा हेल्प डेस्क र यहाँ पनि फिभर क्लिनिक चलाउनु पर्यो त्यहाँ चाहिने क्वारेन्टाइनमा बस्नेहरूको खाना खर्च दिनुपर्ने अत्यावश्यक सामग्रीहरू केही स्वास्थ्य सामग्री बाहेक खाना खर्च साबुनहरूको लागि समुद्र बरुवालाई पेस्की चाहिने स्वास्थ्य सामग्रीलाई 4 लाख रुपियाँ दिएका थियौँ अहिलेसम्म त्यसैले धानेको छ त्यसको चाहिने पत्ता गर्न बाँकी छ तर खाद्यान्नको कुरा प्रत्येक वडावडामा राहत वितरणको लागि हामीले 10,75,000 राहत एकपटक ल्यायौँ तर अर्कोचोटि 4,72,000 4,72,000 राहत चाहिने बेनीबाट ल्यायौँ हामीले 10,75,000 राहत चाहिने स्वयं गाउँपालिका अध्यक्ष हो स्वयं आफै हो दुईवटा राहत लिन उहाँ अध्यक्षज्यू आफै जानुभएको हो र यहाँ ल्याएर भित्रहरूको व्यवस्थावटामा पठाउनेमा उहाँ आफै संलग्न हुनुभएको छ
त्यसबाट आएको छ। त्यो रात ल्याउँदाखेरि म शीर्ष भाइले यहाँलाई पढेर सुनाउने अनुमति पनि चाहन्छु। रात चाहिने दोकानवालालाई 10 लाख 75 हजार रातको खाद्यान्न सामान ल्यायो र खाद्यान्न सामान ल्याउने त्यो भयो। र ढुवानी चाहिने हामीले अर्को छुट्टै ट्रकहरू ल्याएको ढुवानी निर्माण व्यवसायहरूबाट 81,376 चाहिने त्यो ढुवानी गर्नलाई तिरेका छौँ। र रात वितरण ल्याइसकेपछि प्रत्येक वडामा प्लास्टिक झोला चाहिन्छ भनेर प्लास्टिकमा वितरण गर्न हुन्छ भने सबै वडालाई 11,000 जतिको प्लास्टिक खरिद पनि ल्याएका छौँ। र मास्क खरिदमा चाहिने हाम्रो 93,000 खर्च भएको छ। मास्क खरिद करेन्ट होइन, त्यो मध्ये करिब 2,000 मास्क हामीसँग स्टक नै छ यहाँ। प्रत्येक वडामा सुरुमा 200 दियो, पछि हेल्थ पोस्टमा पनि अस्ति पनि 200 पठायो। क्वारेन्टाइन फिभर क्लिनिक्स अनि महावीरको हेल्प डेस्क त्यहाँ पनि हामीले यिनै मास्कहरू प्रयोग गरेका छौँ। त्यसपछि बेड विस्तारहरू खरिदमा चाहिँ हाम्रो 2,44,000 चाहिँ को बराबरको 2,22,000 बेड विस्तार हामीले बेनीबाट ल्याएका छौँ। त्यसमा जनप्रतिनिधिहरू सबै सरी भरे खरिद गरिएको छ। त्यसपछि पोखराबाट पनि अध्यक्षज्यू मार्फत चाहिने केही सिरप रचनाहरू आएको थियो, जुनलाई हामीले तातो पानीमा अलिकति सङ्ख्या हुनेहरू प्रयोग गऱ्यौँ र अरू बाँकी चाहिँ हाम्रो यहीँ स्टोरमा रहेको सामग्रीहरू छन्। त्यसको चाहिँ 49,307 बराबरको पोखराबाट सिरप रचना आएको छ। अनि थर्मल गन चाहिने 76,000 चाहिने थर्मल गन 8 वटा र अन्य केही सजना आएका थर्मल गन गरी अनि 4-5 वटा थर्मल गन यी बाहेक अरू पनि छन् हामीसँग। त्यसपछि स्वास्थ्य सामग्री खरिद औषधिजन्य र अन्य सामग्रीहरू पिपिईहरू र प्रत्येक स्वास्थ्य चौकीमा 3 बेड 3 फलामको बेड 3 म्याट्रेस डक्ना सिरप प्रत्येक हेल्प पोस्टमा हामीले बाँडेर नयाँ खरिद गरेर अनि पिपिई सेटहरू करिब 57 सेट हामीले खरिद गरेको छ। तर बाहिरबाट आएको गर्दाखेरि हामीसँग बाहिरबाट आएको बाहेक हाम्रो खरिद गरेको पिपिई पनि 57 सेट पिपिईहरू खरिद छ। अनि अन्य अत्यावश्यक स्वास्थ्य सामग्रीहरू खरिदमा हाम्रो 7,15,463 त्यो कोरोना सम्बन्धी स्वास्थ्य सामग्रीहरू बेड बिस्तारा अनि पिपिई सेटहरूमा खर्च भएको छ। त्यसपछि त्यो रात यहाँ आइसकेपछि यहाँबाट वडावडामा रात सामग्रीहरू लैजानमा ढुवानीहरूमा प्रत्येक पोखरेबारबाट उडाउन जाँदा ढुवानीहरूमा पनि खर्च भएको छ। प्रत्येक वडा वाइज 7 नम्बर वडाको 5,400, 8 नम्बरमा 28,500, 8 नम्बरमा 3 चोटिसम्म गाडीबाट रात लग्यो, त्यसले गर्दा अलिकति बढी खर्च भएको छ। 6 नम्बरमा 5,200, अरू वडाहरूको चाहिँ यहाँ आउन बाँकी छ। र अब रातको कुरा म यहाँलाई अर्को भन्छु, कुन कुन सामान चाहिने, कति चाहिने वितरण गरियो, कति स्टक छ, म वडावाइज भन्छु। म 1 नम्बर वडामा गाउँपालिकाबाट 41 बोरा चामल, 145 किलो दाल, 87 किलो नुन र 67 लिटर तेल सुरुमा एक्चा थियो, पछि थपेको सहित गरेर आएको छ। 1 नम्बर वडामा यति गएको छ। 2 नम्बर वडामा 52 बोरा चामल, 197 किलो दाल, 114 किलो नुन, 114 लिटर तेल। 3 नम्बर वडामा 88 बोरा चामल, 341 किलो दाल, 172 किलो नुन, 172 लिटर तेल। 4 नम्बर वडामा 44 बोरा चामल, 179 किलो दाल, 79 किलो नुन, 79 लिटर तेल। 5 नम्बर वडामा 76 बोरा चामल, 296 किलो दाल, 148 किलो नुन, 148 लिटर तेल। 6 नम्बर वडामा 88 बोरा चामल, यो 7 बोरा चाहिँ घोरे पानी लगेको पनि यहीँ जोडेको छ, 81.7। अनि 336 किलो दाल, 168 किलो नुन, 168 लिटर तेल। 7 नम्बर वडामा 43 बोरा चामल, 153 किलो दाल, 71 किलो नुन, 71 लिटर तेल। 8 नम्बर वडामा 78 बोरा चामल, 153 किलो दाल, 163 किलो नुन र 72 लिटर तेल। यहाँबाट हामीले वडामा पठाइसकेका छौँ र टोटल 510 बोरा चामल, 1800 किलो दाल, 1002 किलो नुन र 891 लिटर तेल पालिकाबाट वडामा गएर वितरण भइसकेको छ। र हामीसँग स्टकमा पनि छ, नुन 14 बोरा स्टकमा छ, 700 किलो हामीसँग स्टकमा रहेको। चामल 150 बोरा भन्दा बढी हामीसँग स्टकमा यहीँ छ। तेल 16 कार्टुन जति छ हामीसँग स्टकमा, 160 लिटर र दाल 200 किलो जति लगभग हामीसँग स्टकमै छ। र लाइफ बोय साबुन प्रत्येक घर दुरीमा एक एकवटा बाँड्ने भनेर करिब 4200 लाइफ बोय साबुनहरू हामीले वितरण गरियो र ती लाइफ बोय साबुनहरू क्वारेन्टाइनहरू पनि गएर वितरण भयो। यसरी गर्दा हाम्रो यो कोरोना रोकथाममा आजको मितिसम्मको खर्च यो 36 लाख
56,491 खर्च भएको छ र मौद्दा 39,90,320 रुपैयाँ त्यो कोषबाट मौद्दातै रहेको छ र यो मौद्दा कोषबाट केही दिनुपर्ने भने निर्णय भइआएको छ जिल्ला यो सिसिएमसीले त्यसमा चाहिँ हामीले भुक्तानी दिन बाँकी छ यो बेरिङमा आइसोलेसन वार्ड बनाउनको निम्ति बेरी नगरपालिकाले 5,00,000 र प्रत्येक गाउँपालिकाले 2,50,000 2,50,000 रुपियाँ दिनु भनेको थियो र हामीलाई पनि चिठी आएको छ त्यसको रकम भुक्तानी दिन बाँकी छ र यो महावीरमा क्वारेन्टाइन महावीरमा सवारी चेक जान खट्नेहरू तातो पानीमा क्वारेन्टाइन सञ्चालन खट्ने कर्मीहरू हेल्डसमा खट्ने स्वास्थ्य कर्मीहरू जनप्रतिनिधिहरूको सेवा सुविधा आजका मिसमा भुक्तानी गरिएको छैन र त्यसको खर्च पनि यसमा इन्क्लुड गरिएको छैन यसलाई मैले यो खर्चलाई म यहीँ गर्दै अर्को कुरा सरसफाइ कोष भन्नु त्यसमा 1 रुपियाँ पनि खर्च भएको छैन अघि नै भन्यो हाम्रो खर्च पर्सेन्ट जम्मा 33% छ भनेपछि धेरै शीर्षकहरू खर्चै भएको छैन त्यो लेखासार आउनु भने थप यसमा पछि व्यस्त गरिदिनु होला तपाईँ यो भत्ताहरूमा गत्ताहरूमा कुन भयो छुट्याउँदैमा खर्च हुने भन्ने होइन आवश्यकता अनुसार अनुमान हो अनुमान गरे अनुसार पुरै खर्च गऱ्यो भने हामीसँग दिन अवसर त बजेट व्यस्त पनि हुँदैन मितवाहित रूपमा पारदर्शक रूपमै खर्च गर्ने हो कानुनको परिधिभित्र रहेर र अर्को कुरा आयो घाडाको मोडिङ गराउँछु त्यो सायद अर्को वर्ष पनि आयो भने त्यसलाई हेरौँ अहिले जम्मा 20 गतेको निर्णय र 26 गते चिठी आएछ 3 गते पठाइसक्नु पर्ने त्यो भएर यसमा अलिकति समय पुगेको कम भएको र मैले यहाँ गरेँ र कार्यपालिकाको निर्णय सबै वडा सदस्यलाई जानकारी हुन सकेन भन्नुवटासँग कार्यान्वयनका लागि माग गर्ने निर्णय गरियो भनेको छु यहाँ तपाईँहरूको वडाबाट आउँछ त्यसलाई हामी लेखेर पठाउँछौँ यो लेख्ने अनुमति हजुरहरूले कार्यालयलाई दिनुहोला त्यसै गरी यस आर्थिक वर्ष 76-77 विभिन्न योजना तथा कार्यक्रमको भुक्तानी सम्बन्धमा चालु आवको अन्त्यसम्ममा सम्पूर्ण कार्यको मूल्याङ्कन गरी भुक्तानी लिइसक्नुपर्ने र सो योजना र कार्यक्रमको दायित्व अर्को वर्षलाई नसार्ने निर्णय गरियो यो निर्णय गर्छौँ र हजुरहरूले गरे उपभोक्तालाई पनि त्यही भनिदिनु यो सालभित्र पैसा लियो भने लियो अर्को साल चाहिँ पैसा पाउँदैनौ यो असार 20 भित्र पैसा लिइसक्नु पर्यो लिएन भने अर्को साललाई यो सभाले दायित्व नसारे भएको त पाउँदैन सम्बन्धित उपभोक्तासँग चाहिँ आफै जवाफदेही हुनुपर्नेछ सम्पूर्ण योजनाहरूको भुक्तानी लिने पैसा यही भित्र लिनु पर्यो अर्को साल लिन पाइएन अलियाको होइन अहिले गर्दै गरेको योजनाहरूलाई अहिले सिद्धिएको सिद्धियो कार्यान्वयनमा गएर गर्दै गरेको भने छिटो सकेर भुक्तानी लिन आउनु पर्यो यो हजुरहरूले सम्पूर्ण उपभोक्तालाई जानकारी गराइदिनु होला यो सभाले निर्णय गरेपछि हामी त्यो दिनै मिलेन त्यसपछि गाउँपालिकामा यो आन्तरिक लेखा परीक्षण शाखा गठन गरी सोही शाखाबाट आन्तरिक लेखा परीक्षण गराउने निर्णय गरियो एउटा जरुरी पनि छ आन्तरिक लेखा परीक्षण बाहिरको कर्मचारी आउनु पर्ने भनेको समय नआइदिने अनावश्यक समस्याहरू आउने हुँदाखेरि एउटा आलेखको शाखा गठन गर्नुपर्ने एउटा जरुरी देखिएको छ अनि अर्को गाउँपालिकामा विभिन्न स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी अभाव भयो भन्नुहुन्छ स्थानमा हो कि सायद घरमदेखिको हेल्पमा कर्मचारी छैन भन्नुहुन्छ स्वास्थ्यकर्मी स्वास्थ्यकर्मी र भोलि प्राविधिक जनशक्ति रहेका छन् भोलि अलि रिक्त भयो भने रिक्त दरबन्दीमा कानुनअनुसार विज्ञापन गरी पदपूर्ति गर्न कार्यालयलाई अधिकार प्रदान गर्ने निर्णय पनि यस सभाबाट आज पारित गरिदिनु पर्यो यसपछि अर्को गाउँपालिकाको यो आज पेस भएको बजेट र कार्यक्रम बाहेक पछि प्राप्त हुन सक्ने बजेट र कार्यक्रमको कार्यान्वयनका लागि निम्न अधिकार गाउँ कार्यपालिकाको निर्णय हुने गरी पर्यायन गर्ने निर्णय गरियो सङ्घ तथा प्रदेश सरकारबाट विभिन्न कार्यक्रमहरू अन्तर्गत प्राप्त बजेट र कार्यक्रमहरूको कार्यान्वयन गर्ने हाम्रो बजेटको त कार्यक्रम भइसक्यो सङ्घ र प्रदेशबाट आएका बजेटलाई पनि गाउँपालिकाको हाम्रो सूत्र प्रविष्टि गरेर कार्यान्वयन गर्ने अधिकार अनि विभिन्न सरकारी अन्तर गैर सरकारी सङ्घ संस्थाहरूको यस गाउँपालिका क्षेत्रभित्र हुने हुने कार्यक्रमको सञ्चालनलाई स्वीकृति दिने विषय निर्णय गर्ने कुनै गैर सरकारी संस्था आउँछ भने त्यसलाई कार्यक्रम गर्नलाई स्वीकृति दिने कुराहरू गाउँपालिकाको विकास र समृद्धिसँग जोडिएका विकास आयोजना सञ्चालनको लागि आवश्यक बजेट र कार्यक्रम माग गरी सङ्घ र प्रदेश सरकारमा पठाउने र अर्को विषय गाउँसभाबाट नियमहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइ सम्पादन गर्नुपर्ने कार्यहरूको सन्दर्भमा सम्बन्धित नियम नअन्जेलसम्मको अवस्थामा तत्काल नगरी नहुने कार्यका लागि कार्यपालिकाको बैठकले औचित्यका आधारमा कानुन समेत आवश्यक निर्णय गरी कार्यान्वयनमा ल्याउन सक्ने यी निर्णयहरू आजको यस गाउँसभाबाट पारित गरिदिएमा कार्यालयलाई चाहिँ सञ्चालन गर्न एकदम सहज हुने थियो
यी कुरा राख्दै पनि हामीले एक दुई वर्षको लागि हेरेर होइन कि हाम्रो नातिपातीहरूको विषयलाई लिएर पनि राम्रो जति सक्छ ठुलो जग्गा होस् आते जाते होस् हरेक चिजको सुविधा होस् भन्ने सोच मेरो पनि छ कतिपय सल्लाहकार साथीहरूको पनि त्यही छ तर अहिलेसम्म मैले यहाँ किन नबोलेको भने गाउँपालिका भवन एउटा मैले निर्णय गर्दै गर्दाखेरि हजुरहरूले कसैले के अलिकति राजनीतिकरण निकल्ला हामीहरूमा अलिक द्वन्द्व बढ्ला भन्ने मेरो मनमा सोचेको हुनाले पनि मैले यो निर्णय नगरेको हो तर म यहाँ उहाँ भन्न चाहन्न हामीले जो छ गाउँपालिकाको भवन कस्तो ठाउँमा बनाउनु पर्यो भने पर्याप्त मात्रामा जग्गा हुनु पर्यो सुरक्षा हुनु पर्यो त्यसमा आते जाते एकदम राम्रो बाटो हुनु पर्यो पार्किङका कुराहरू आउँछन् तपाईँको कर्मचारीको आवश्यक भवनहरू बनाउने पर्याप्त मात्रामा हुनु पर्यो मेरो अनुरोध के छ भने गाउँसभा हुन्छ बेला र बखतमा मिटिङ हुन्छ राति दिन हामी जो छ रातको ता पनि मिटिङ बसेका हुन्छन् त्यति बेला जो छ त्यो गाउँपालिकाको भवनको छेउमा प्रत्येक वडाको एक एकवटा वडा अध्यक्षको पनि भवन कोठाहरू भइदिएमा कति राम्रो हुन्थ्यो जुन वडाबाट काम गर्न आएका बिचरा बुढापाकाहरू हिँड्न नसकेकाहरू बिचरा पर्दा त्यही वडाको सम्बन्धित वडा अध्यक्षले त्यही कोठातिर राखिदिए पनि हुन्थ्यो होला अनि विषयगतका जति पनि हामीहरूमा छन् ती सबै हामीहरूको यो स्वास्थ्य शिक्षा कृषि पर्यटन यो जित्ने पनि भेटनरी त्यो सबै एउटै ठाउँमा भइदिए बिचरा गाउँघरबाट आएको थाकेका बुढाबुढीहरूले एउटै ठाउँबाट सेवा शुल्क पाउँछ कि भन्ने मेरो इच्छा हो संविधानको तह फर्स्ट गाउँपालिकामा जनप्रतिनिधिहरू तपाईँहरू जितेर आएका जनताको लागि केही गर्छु भविष्य निर्माण गर्छु भनेर जितेर आउनुभएका हजुरहरू हुनुहुन्छ हामीहरूले जे काम गरे पनि हामीले भविष्यलाई हेरेर आज अहिले भर्खरको लागि नहेरिकन 50-100 वर्ष पछिको योजनाहरू सम्झेर हेर्नुपर्छ र म भवनको विषयमा म केही पनि भन्न ठोस निर्णय दिनु सक्दैन किनभने हजुरहरूले फेरि अध्यक्षले यसो भन्नुहुन्छ तर नामहरू पनि हुन् तर त्यसलाई पनि नगर्दै गर्दाखेरि हजुरहरूको मलाई जो छ सुझाव चाहिन्छ तपाईँहरूको नै विचार तपाईँहरूको नै सहयोग के हुन्छ कहाँ गर्ने हो त्यो पैसा छुट्याउने त श्री सरकारले 10-12 करोड दिने उहाँहरूले भनिसकेको छ र हजुरहरूले आएर यो हामीमा नामदण्ड दिएको एउटा सूचना पनि हामीमा लेटर आएको छ त्यसलाई पढ्नुहोस् हामीहरूले यता र उता भन्दा पनि 100 वर्षको सोचेर हामीले प्लानिङ गर्ने हो मैले अहिले किन र यहाँ काम हुनु सकिनँ भन्नुहुन्छ अब तपाईँको यहाँ चार रोपनीमा के बन्ला ल भन्नुहोस् यहाँ राखेर गाउँपालिका भवन बनाउँदा त यसमा जो छ पुलिस चौकी चाहियो सुरक्षाकर्मी बस्नको लागि त पुलिस चौकी चाहियो तपाईँको हेलिप्याड ग्राउन्डहरू चाहियो यति इमर्जेन्सी परेको बेलामा हेलिप्याड ग्राउन्ड चाहिन्छ एउटा राम्रो रङ्गशाला चाहिन्छ तपाईँको जो छ एउटा अन्नपूर्ण गाउँपालिकाको अलग छ हेल्पपोस्ट चाहियो हेल्पपोस्ट बनाउने जो सरकारको 1500 छ त्यो त गाउँपालिकाको अफिसको छेउमा हुनु पर्यो तब कर्मचारी लगायत जनप्रतिनिधिहरूले हमेसा 24 घन्टा त्यसलाई निगरानी गरेर असहाय गरिब गुरुवालाई जो छ स्वास्थ्यमा सहयोग गर्न सकिन्छ त्यस कारणले मलाई भन्नुभन्दा पनि हजुरहरूको छलफल ल एउटा टिम बनाउनुहोस् टिम जोडौँ सबैले यहाँ उहाँ नभन्नुहोस् भविष्य निर्माण सोचेर गर्ने भनेमा त्यो एउटा टिम बनाएर छलफल गरेर जाउँ त्यही नै मलाई बेस्ट लाग्छ अनि अहिले हातैमा पनि 25 लाख रुपियाँ एउटा मेरो इच्छा पनि के छ अब कुना र काप्छ अफिसहरू छ को कहाँ छ कर्मचारी आउँछ आउँदैन समयमा
त्यो अफिस खुल्छ खोल्दैन थाहा हुँदैन. हेर्नुहोस् अब यति मोड छ के भन्ने. अब एक त तपाईँको अगाडि बुढो मान्छे बिरामी असहाय भए पनि कसैले केही भन्छ कि भनेर राति दिन 24 घन्टा पालिकामा पुगेर बसिएको छ. देख्नेले देखेछन् होइन. अब भन्दै गर्दाखेरि यो कोरोनाको पनि यति डरलाग्दो छ. म एउटा सिङ्गल गाउँपालिकाको अध्यक्षले यसलाई यति कन्ट्रोल गर्नु खोजेको हो न खोजेको होइन. यो जति पनि यो टिप्ल्याङ कालीगण्डकी पुलमा जो हामीले चेकपोस्ट राखियो त्यो कारणै के हो त एकदमै चिन्तित भइरह. र अहिले जो छ हाम्रो रौगङ्गामा आज नै 3 नयाँ कोरोनाले भेटेको पोजिटिभ भेटियो. गर्दाखेरि आफ्नो गाउँ आफै बचाउने हो, कसै आएर बचाउने यहाँ हुन्न भन्ने पक्षका सदस्यहरूले हुन्न भन्नुहोस्. हुन्छ भन्ने पक्षका सदस्यहरूको आवाज सर्वसहमत भएकोले प्रस्तुत प्रस्ताव पारित भएको घोषणा गर्दछु. प्रस्तुत गरिएको विनियोजन विधेयक 2077 पारित गर्नका लागि निर्णय पेश गर्दछु. हुन्छ भन्ने पक्षका सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने पक्षका सदस्यहरूले हुन्न भन्नुहोला. हुन्छ भन्ने पक्षका सदस्यहरूले हुन्छ भन्नुहोस्. हुन्न भन्ने पक्षका सदस्यहरूले हुन्न भन्नुहोस्. हुन्छ भन्ने पक्षका सदस्यहरूको आवाज सर्वसहमत भएकाले प्रस्तुत प्रस्ताव पारित भएको घोषणा गर्दछु. प्रस्तुत गरिएको बजेटलाई पारित गर्नका लागि निर्णयार्थ पेश गर्दछु. हुन्छ भन्ने पक्षका सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने पक्षका सदस्यहरूले हुन्न भन्नुहोला. हुन्छ भन्ने पक्षका सदस्यहरूले हुन्छ भन्नुहोस्. हुन्न भन्ने पक्षका सदस्यहरूले हुन्न भन्नुहोस्. हुन्छ भन्ने पक्षका सदस्यहरूको आवाज सर्वसहमत भएकाले प्रस्तुत प्रस्ताव पारित भएको घोषणा गर्दछु. म लास्टमा आफ्नो हात जोडेर के गर्न चाहन्छु भने फेरि पनि यो कोरोना जुन यसको विरुद्ध लडिरहेको अवस्थामा स्थानीय तह स्थानीय सरकार हाम्रो गाउँपालिका अन्नपूर्ण गाउँपालिकाले पनि आर्थिक वर्ष 2077-78 को लागि बजेट सभाको उद्घाटन सत्र गरिराखेको छ र उद्घाटन सत्र सँगै म सम्पूर्ण गाउँ सभाका सदस्यहरूलाई यो भन्न चाहन्छु कि आफ्नो वडामा टोल क्षेत्रमा जुन यहाँहरूले कोरोना विरुद्धको विशेष कार्यक्रम लगायत विकास निर्माणको कार्यक्रमहरूमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहेको यो गाउँपालिकाले ठानेको छ. त्यसै गरी आर्थिक वर्ष 2077-78 लागि पनि विशेष कारणवश कोरोनासँगै हामी जुझ्नुपर्ने भएको हुनाले विकास निर्माणका मा बजेट पर्याप्त नभए तापनि मूलत हाम्रो टोल टोलमा गाउँ गाउँमा रहेका जनताहरूलाई विकास निर्माणसँगै कोरोना विरुद्ध सचेतना कार्यक्रमहरू यहाँले गर्नुहुनेछ भन्ने
आग्रह गर्दै जुन सभामा विभिन्न चाहिँ शाखा का कर्मचारी साथीहरू विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिहरू जुन हाम्रो सभालाई शोभा बढाउनको लागि सभाका सदस्यहरूको उपस्थितिलाई हार्दिक स्वागत गर्दै फेरि पनि 11 औं गाउँसभालाई सफल पार्न यहाँहरूको उपस्थितिलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्दै मेरो भनाइ यही अन्त गर्छु। हस्त धन्यवाद। यही अनुकूल गाउँपालिकाको निमित्त खर्च गर्नुभएको छ त्यसको लागि पनि म उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के चाहन्छु भने जबसम्म एक आपसमा मिलेर योजना तौजमा गइँदैन वाद विवाद धेरै चर्काचर्की हुन्छ सानो कुरामा विवाद निकालिन्छ भने कामको मेसो हराउँछ। कामको मेसो निकाल्नलाई सबैमा मेल मिलाप हुनु अत्यन्त जरुरी छ भन्दै सबभर आजको कार्यक्रमलाई कोरोनाको कारणले गर्दाखेरि चाँडै सिद्धाउने कोसिस गर्नुहोला, धेरै विवादमा नतानिनुहोला। मैले हेरेँ तपाईँहरूको चाहिँ योजना मलाई राम्रैसँग चित्त बुझ्यो तर यसको कार्यान्वयन पक्ष चाहिँ के कस्तो हुन्छ त्यो हेर्नु बाँकी छ। यसको लागि चाहिँ हाम्रो उपाध्यक्ष तथा कार्यकारी अधिकारीज्यूले निकै मेहनत गरेर बनाउनु भएको योजनाहरू देखेँ। यसमा चाहिँ वडा अध्यक्षज्यूहरूले पनि धेरै मेहनत गर्नुभएको रहेछ मैले त्यो पनि देखेँ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको प्रगति सफलताको लागि शुभकामना दिँदै म बिदाउँछु। धन्यवाद। जय नेपाल। कामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सदस्य अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, मुलुक यति बेला COVID-19 को प्रकोपबाट ग्रस्त छ। यस अवसरमा हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले यो महामारीलाई नियन्त्रण गर्न काममा आजको यो कार्यपालिकाको योजनाले पूर्ण सफलता प्राप्त गरोस् भन्ने हार्दिक शुभेच्छा एवं शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै शुभकामनाकै क्रममा म के कुरा व्यक्त गर्न चाहन्छु भने हामी निर्वाचित जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू लगायत ज जसले सामाजिक क्षेत्रको निमित्त, समाजको उत्थानको निमित्त योगदान गर्ने जिम्मेवारी लिएका छौँ, लिएर रहेका छौँ, खट्ने गरेका छौँ, हामी सबैमा इमान्दारितापूर्वक त्यस कार्यलाई, आफ्नो जिम्मेवारीलाई पुरा गर्ने सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। साथसाथै यो 11 औं सभाले आगामी दिनमा कुनै पनि गलत खालको नजिर स्थापित गर्न रोक्न सकोस्। हिजोको दिनमा जसरी गलत नजिरबाट गाउँपालिका बच्न सकेको छ, आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिन सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। कर्मचारी मित्रहरू, मैले देखिरहेको छु अधिकांश कर्मचारी मित्रहरू नयाँ अनुहार आउनुभएको छ। सम्भवतः मलाई लाग्छ कतिपय त नयाँ प्रतिस्पर्धाबाट भर्खरै मात्र सेवा प्रवेश गर्नुभएको होला। आफ्नो जिम्मेवारी पुरा गर्नको निमित्त सकेसम्म व्यवहारिक र समन्वय